Thank you, Arjun sir. Hello, Sabidana Lai. Sabidana, I hope Sabidana Ramri Garira Sola. I hope you are doing well. As a go of your introductory session, Matt, say, as a go mirror main target, when again, the audience or ekdomai wide audience or some. यसो नामहरू हेरेको थिएँ मैले, कोही एप्लिकेसन प्रोसेस चलिरहेको छ, कसैले एप्लिकेसन प्रोसेस अगाडि गरेर कोही फन्डिङ किन आएन भनेर कुरिरहेको छ, कोही फन्डेड अपर्च्युनिटी पाएर अब कसरी अगाडि बढ्ने भनेर कुरिरहेको छ, र आजको मेन भनेको मेरो टार्गेट चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ स्टार्ट गर्दाखेरि कसरी स्टार्ट गर्ने र किन स्टार्ट गर्ने, यो मेरो मेन टार्गेट चाहिँ त्यतातिर हुन्छ। आजकोमा हामी लेटर अफ रिकमेन्डेसन र हामी एसओपी अथवा स्टेटमेन्ट अफ पर्पज अथवा पर्सनल स्टेटमेन्ट चाहिँ कभर गर्दिनँ, र एउटा ओभरअल जेनरल प्रोसेस कभर गरेर किन गर्ने त, अनि त्यसपछि कहाँ के गर्न सकिन्छ, यदि मलाई सर्च गर्नु छ भने कसरी सर्च गर्ने, प्रोफेसरकोमा कसरी पुग्ने, एउटा फर्स्ट इमेल ड्राफ्ट गर्दाखेरि कसरी ड्राफ्ट गर्ने, अनि सिभी हुँदाखेरि कस्तो खालको सिभी बनाउने भन्ने कुरामा चाहिँ मैले फोकस गर्नेछु। त्यसैले अब यतातिरबाट सुरु गर्दाखेरि चाहिँ पहिलो केही टाइम चाहिँ मैले 1-2 मिनट अथवा 3-4 मिनट चाहिँ के लिन चाहे त भनेर भन्दाखेरि चाहिँ आजको यो सेसनबाट चाहिँ एक्सपेक्टेसन चाहिँ के छ, के कुराको एन्सर चाहिँ पाउन खोजेकोबाट चाहिँ मैले स्टार्ट गर्न ट्राई गरेँ। त्यहाँबाट केही कमेन्ट्सहरूमा यताउति आयो भने त्यो कुराले टिपेर चाहिँ अनि त्यसपछि हामी सेसन स्टार्ट गर्छौँ। सेसन स्टार्ट गरिसकिसकेपछि चाहिँ अनि त्यसपछि एड्रेस भएको छैन भने हामी बेला बेलामा क्वेसनहरू पनि लिइरहन्छौँ र अन्तिममा पनि क्वेसन लिन्छौँ। त्यसैले फर्स्ट केही टाइम चाहिँ स्टार्ट गरौँ न त, च्याटमा लेख्दाखेरि पनि हुन्छ, कसैले अडियो अन गरेर अनि त्यसपछि कन्टिन्यू गरेर भन्दाखेरि पनि हुन्छ है। हाउएभर यु लाइक। Sikaune for NEC license preparation. ओके, एक्जाम अगाडि मात्रै सुन्ने हेर्ने बानी सरलाई आज पनि सुन्दा त एक्जाम आए जस्तो फिल हुन्छ अरे। हुन त हो, मलाई पनि त्यस्तै फिल हुन्छ, कहिले राति 2 बजे, कहिले राति के बजे भनेर आइरहेको हुन्छ। अलिकति अहिलेलाई चाहिँ के गरौँ, ट्राई गरौँ के भन्दाखेरि चाहिँ आजको यो प्रेजेन्टेसनबाट चाहिँ एक्सपेक्टेसन के त, जस्तै कुनै स्पेसिफिक क्वेरिज यो कुराको रिलेटेडमा चाहिँ एन्सर आइदियो हुन्थ्यो भन्ने त्यस्तो छ भने विल टेक क्वेसन्स, नभए चाहिँ अब त्यो छैन भने चाहिँ म अझै 1 मिनट जस्तो कुर्छु, अनि त्यो छैन भने चाहिँ विल प्रोसिड फरवर्ड, अनि त्यसपछि हामी प्रेजेन्टेसन स्टार्ट गर्छौँ। केही हाम्रो प्रेजेन्टेसन वेमा हुन्छ, केही हामी कुरा गर्छौँ। 4th year सिभिल, मेरो प्रिपरेसन जर्नी कस्तो हुनुपर्छ अरे। ओके, 4th year लागि यहाँतिर मैले धेरैजना 4th year देखेँ जस्तो लागिरहेछ। सुरुमा सर्च गर्दा कसरी गर्ने, युनिभर्सिटीहरू कसरी फिल्टर गर्ने, भेषराज यो कुराको चाहिँ मेरो प्रेजेन्टेसन छ, यसको बारेमा पनि डिल गर्छौँ है। एनी अदर क्वेसन्स? यहाँ पनि इन्टरेक्टिभ नभएर हामी फेरि वाइएनएन लेख्न जानुपर्ने हो। म भर्खरै पास आउट कहाँबाट सुरु गर्ने अरे, मेन टार्गेट भन्ने के, यो चाहिँ भर्खरै पास आउट भएकोलाई नै हो, कसरी स्टार्ट गर्ने के गर्ने भनेर, अनि त्यो चाहिँ अब एक्जामको मार्क्स चाहिँ कतिको फरक पर्छ। ओके, ब्याचलर मार्क्स नै अल्टिमेट हुन्छ कि अरू पनि प्रोसेसहरू हुन्छ, यसको बारेमा पनि एन्सर गर्छु म। ल, अब अहिलेलाई चाहिँ मैले क्वेसन यतिमा राखेँ, च्याटमा अरू क्वेसनहरू कुनै पोइन्टमा आउँदै गर्दाखेरि हुन्छ हामी त्यो पनि सबै कुराले डिल गर्दै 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 कुरा अगाडि बढ्छौँ। मेरो टार्गेट के हो त भनेर भन्दाखेरि आजको सबै कुरा भनेको चाहिँ एराउन्ड 1 आवरमा सकाउने टार्गेट हो, बोल्दै गर्दाखेरि अलिकति छिटो अलिकति ढिलो हुनसक्छ होला, त्यसैले गर्दाखेरि त्यो हेर्दै गर्छौँ। अटो सर्फ स्कलरसिप युनिभर्सिटी जिआरई हो, यही जेनरल क्वेसनहरू नै यही हो होइन। एक्चुली हेरौँ, यो प्रेजेन्टेसनबाट केही कुरा कभर भएन भने हामी फेरि त्यो एन्सर गर्न ट्राई गर्छौँ, नभए लेट्स सी। ओके, मैले स्क्रिन सेयर गर्न ट्राई गर्छु अब। सायद मेरो स्क्रिन भिजिबल छ है, कसैले मलाई एन्सर देऊ न यसको। ओके सर, सुरु गरेँ है त त्यसो भए। ल, सो यो थ्याङ्क यू सिकाउने, आज यहाँ धेरैजना कन्फ्युज स्टुडेन्टको लागि चाहिँ एउटा यो सेल्फ एप्लिकेसन
प्रोसेस के हो त मास्टर्स र पिएचडीको लागि र यो मेन चाहिँ टार्गेटेड फोकस भनेको चाहिँ युएस प्रोग्रामको लागि हो. अब मेरो इन्ट्रोडक्सन दिनुपर्दाखेरि सबैजनाले मलाई धेरै माया गरेर कसैले स्टिल सर भनेर भन्छ, कसैले के भनेर भन्छ. म चाहिँ पुकार जोशी, हालै अहिलेलाई चाहिँ म ग्रेजुएट रिसर्च एसिस्टेन्ट, एक वर्ष भयो पिएचडी इन सिभिल इन्जिनियरिङ गराएको एट मोन्टाना स्टेट युनिभर्सिटी. सो मुभिङ फरवर्ड के छ त भन्दाखेरि, थोरै मैले बेसिकबाट स्टार्ट गरेँ. हामी के हुन्छौँ त भन्दाखेरि, सबैजना मास्टर्स गर्ने, पिएचडी गर्ने, बाहिर जाने, यताउति भनेर भनिराख्दाखेरि हामीलाई पोसिबिलिटी नै के छ भन्ने कुराको आइडिया नभएकोले गर्दाखेरि चाहिँ थोरै सबैजना कन्फ्युजन, वाट आफ्टर ब्याचलर्स भन्ने हो, वाट आफ्टर मास्टर्स भन्ने हो, फोर्थ इयर पछि नै भाग्ने कि के गर्नेदेखि लिएर कन्फ्युज भएकोले गर्दाखेरि चाहिँ फर्दर एजुकेसन कहाँ गर्न सकिन्छ भनेर थोरै भन्नुपर्दाखेरि, एउटा हाम्रो आफ्नै कन्ट्रीमै भइहाल्यो. आइयुईले टन्नै मास्टर्स प्रोग्रामहरू गरेको छ, काठमाडौँ युनिभर्सिटिजमा छ, फेरि पनि यो अलिकति इन्जिनियरिङ स्पेसिफिक हुनेछ. अर्को भनेको दुइटा देखिरहेको हामीले भनेको के हो त भन्दाखेरि चाहिँ अस्ट्रेलिया र क्यानाडामा एकदमै धेरै स्टुडेन्टहरू गइरहेछ. तर मेरो त्यतिमा यो भनेको हामीले देखिरहेको कुरा भयो. यो बाहेक हामीले के पनि थाहा छैन त भनेर भन्दाखेरि चाहिँ यहाँतिर अरू फन्डेड अपर्च्युनिटीहरू पनि हुन्छ, जहाँतिर चाहिँ हामीले जस्तै कि जर्मन जान सक्छौँ, फुल स्कलरसिप, ड्याडको फुल स्कलरसिपमा जर्मन जान सक्छौँ होइन. त्यसपछि आइयुईको यो आइयु त्यो ब्याचलर सकाएर अथवा मास्टर सकाएर मेक्स स्कलरसिपबाट फुल फन्डेड स्कलरसिपमा हामी र स्टाइपेन्ड समेत गरेर हामी जापान जान सक्छौँ. आइयुईको जुन इन्ट्रान्सको ऱ्याङ्किङ हुन्छ, मास्टर्सको इन्ट्रान्सको ऱ्याङ्किङले त्यहाँतिरबाट हामी चाइना जान सक्छौँ. चाइनाको धेरै युनिभर्सिटी जस्तै एउटा टङ्जी वान अफ द बेस्ट युनिभर्सिटी हो, धेरैजना नेपालीहरू त्यहाँ छन्, त्यहाँ जान सक्छौँ. इन्डियाको आइआइटिज भनेर हामीले जहिले सुनिरहेको, इन्डियाको आइआइटिजमा नेपालीले धेरै अपर्च्युनिटीहरू भएकोले गर्दाखेरि एभ्री इयर मास्टर्स गर्नको लागि इन्डियाले इन्डियाबाट गेट एक्जाम दिएर जानुपर्छ भने, हामी चाहिँ एज अ स्कलरसिप त्यसै पाएर हरेक वर्ष 25-30 हामी आइआइटी जान पाउँछौँ भने यो अपर्च्युनिटी कतिको लागि आइडिया नभएको हुनसक्छ होइन. त्यसैले गर्दाखेरि कसैलाई चाहिँ मास्टर्स गरेर नेपाल फर्किन्छु, यो गर्छु भनेर भन्छ भने जस्ट एउटा अप्सन मात्रै नभइकन अरू पनि अप्सन छ, त्यो पनि एक्सप्लोर गर्दाखेरि हुन्छ. तर आजको मेरो फोकस भनेको चाहिँ के हो त भन्दाखेरि, टोटली युएसको एप्लिकेसन के कसरी स्टार्ट गर्ने, युएसमा फन्डिङ किन पाइन्छ, कसरी पाइन्छको बारेमा स्टार्ट गर्न गयो. ल टु बिगिन, यहाँ के छ त भनेर भन्दाखेरि, यहाँ माथि भएको मेरो भनेको के हो त भनेर भन्दाखेरि, हेडिङ जहाँतिर आज हामी टपिकलाई कभर गर्न खोज्छौँ, स्टार्टिङ विथ के हो त भनेर भन्दाखेरि चाहिँ स्कलरसिप र एसिस्टेन्टसिप. अब स्कलरसिप र एसिस्टेन्टसिप भनेर कुरा गर्दाखेरि, युएसमा जेनरली ट्युसन फी कतिको एराउन्डमा हुन्छ त भन्दाखेरि चाहिँ एराउन्ड पर सेमिस्टरको जेनरल युनिभर्सिटीमा 10,000 लिएर 15,000 पर सेमिस्टर हुन्छ. बुक्स एन्ड मिसेलेनियस भनेर छुट्टै, जस्तै कि लाइब्रेरी चार्ज, यताको चार्ज, कम्प्युटर चार्ज, यताउति भनेर 5,000 भनेर छुट्टै I-20 एमाउन्ट देखाइरहेको हुन्छ. कस्ट अफ लिभिङ एराउन्ड सिटी हेरेर 8,000 लिएर 12,000, कहिले अलिकति लेस, कहिले अलिकति मोर. यो भनेको जस्ट एउटा जेनरल एभरेज हो भनौँ न. त्यसैले गर्दा यो एउटा अर्को एउटा टर्म आउँछ, जस्तै कि यसलाई एड गरौँ, लेट्स से ट्युसन फी भनेको 10,000 छ, युएसमा दुइटा सेमिस्टर हुन्छ पर इयर, त्यसैले 10x2 गरौँ. बुक एन्ड मिसेलिनियसलाई 5 गरौँ र कस्ट अफ लिभिङलाई एभरेजमा गरेर 10,000 माने भने दिस इज 35,000 पर इयर. र यसलाई चाहिँ के भन्छ त भन्दाखेरि, कस्ट अफ एटेन्डेन्स भनेर भन्छ, जुन सायद सिओए भनेर धेरैले सुनिरहेको होला. भनेपछि $35,000 पर इयर भनेको चाहिँ त्यो एमाउन्ट हो जुन चाहिँ हामीले चाहिँ युएसको युएसमा जाँदाखेरि चाहिँ पे गर्नुपर्ने हुन्छ. र टन्नै छ यो अमाउन्ट, लास्टै नै धेरै छ, लास्टै नै यस्तै हुन्छ होला होइन. त्यसपछि अब यो भनेको चाहिँ हामीले एक वर्षमा तिर भन्छ, यहाँ एज वी अल नो होइन, कमसेकम 30 त दिनु परेको भन्ने टाइपको भइरहेको हुन्छ हामीलाई. सो यही कुरालाई हटाउन चाहिँ हामीले के गर्ने हो त भन्दाखेरि, स्कलरसिप, एसिस्टेन्सिप अथवा ट्युसन वेभर पाउने. त्यसैले गर्दाखेरि चाहिँ यसलाई एकैछिनलाई हामी फेरेर फेरिलाई साइडमा राखौँ र स्टार्ट गरौँ स्कलरसिप भनेको के होबाट स्टार्ट गरौँ है. जस्तै कि हामीले स्कलरसिप भनेर पायो, फुल स्कलरसिप पायो, फुल स्कलरसिप पायो भनेर भनिरहेको हुन्छ. स्कलरसिप भनेको जेनरली के बुझिन्छ त भनेर भन्दाखेरि चाहिँ, इट क्यान बी इन अ पर्सेन्टेज बेसिसमा पनि हुनसक्छ, तर पर्सेन्टेज बेसिसमा हो भने ट्युसन फीको हुन्छ. जस्तै कि 100% स्कलरसिप भनेको के हो त भन्दाखेरि, 100% ट्युसन फी वेभ गरेको भन्ने हो. जस्तै मैले ट्युसन फी 10,000 तिर्नुपर्थ्यो भने अब मैले तिर्नु पर्दैन भने हो, तर द्याट डज नट मिन कि मैले कस्ट अफ लिभिङ पनि कभर गरिरहेको छु भनेर. अर्को जेनरली स्कलरसिप भनेर चाहिँ अर्को एउटा ट्युसन वेभर पनि भनेर भनिन्छ. यो दुइटामा फरक के छ त भन्दाखेरि चाहिँ, स्कलरसिप चाहिँ जेनरली एउटा फिक्स्ड एमाउन्ट हुन्छ कि,
जस्तै कि कुनै एउटा स्कलरसिपबाट मैले स्कलरसिप पाएँ भने के हुन्छ, $5,000 स्कलरसिप पाएको हुनसक्छ, $10,000 स्कलरसिप पाएको हुनसक्छ, $2,000 स्कलरसिप पाएको हुन्छ, जे पनि हुनसक्छ. ट्युसन वेभर चाहिँ जेनरली पर्सेन्टेजमा हुन्छ है. जस्तै के छ त भन्दाखेरि 10,000 स्कलरसिप छ भने ट्युसन वेभर ट्युसन फी छ भने अब ट्युसन वेभर कति होला त भनेर भन्दाखेरि 10%, 20%, 30%, 40% र 100% ट्युसन वेभर पनि हुनसक्छ. यसले गर्दाखेरि कस्ट अफ एटेन्डेन्समा कसरी असर गर्छ भनेर एउटा सानो एउटा क्यालकुलेसन देखाएको छु. जस्तै इक्जाम्पलको लागि के हो त भन्दाखेरि कुनै एउटा युनिभर्सिटीको एउटा फन्डिङले गर्दाखेरि के भनेर त भन्दाखेरि चाहिँ म 5,000 स्कलरसिप दिन्छु भनेर भनेर यो रिपिटेडली पर इयर पनि हुनसक्छ. जस्तै यो वर्ष मैले 5,000 पाएँ, अर्को वर्ष पनि 5,000 पाउन सक्छु. लेट्स से 5,000 अहिले एउटा एमाउन्ट भयो. त्यसपछि अर्को छ ट्युसन वेभर. ट्युसन वेभर मैले सपोज 50% पाएँ अरे है, कुनै एउटा युनिभर्सिटीमा एप्लाई गर्दाखेरि उसले मलाई पठाएको अफर लेटरमा यस्तो छ अरे, स्कलरसिप 5,000, ट्युसन वेभर 50,000 भनेको. अब मेरो कसन एटेन्डेन्समा के हुने भयो त भन्दाखेरि टोटल पहिला 35,000 लाग्थ्यो, अब के हुने भयो त भन्दाखेरि चाहिँ त्यसमा मैले 5,000 स्कलरसिप घटाएँ जुन उयो हो. त्यसपछि अब के गरेँ त भन्दाखेरि 50% ट्युसन वेभर भनेको छ, त्यसैले मैले 10x2 गरेर दुइटा सेमिस्टरको घटाउँदाखेरि चाहिँ अझै मैले तिर्नुपर्ने एमाउन्ट भनेको $20,000 हो है. त्यसैले 100% स्कलरसिप पाएँ, 100% ट्युसन वेभर पाएँ भनेर भन्दैमा हामीले केही पनि एमाउन्ट तिर्न नपर्ने चाहिँ होइन. यति यो जुन $20,000 छ यति बराबर हामीले के गर्नुपर्छ त भनेर भन्दाखेरि चाहिँ हाम्रोमा ब्याङ्क ब्यालेन्स भनेर देखाउनुपर्छ. त्यो ब्याङ्क ब्यालेन्स देखाइसकेपछि अनि हामीले चाहिँ हाम्रो एक वर्षको फन्डिङ कभर गर्न सक्छौँ है भनेर देखाइसकेपछि बल्ल उताबाट I-20 पठाउँछ. त्यसैले गर्दाखेरि स्कलरसिप अथवा ट्युसन वेभर 100% भनेको चाहिँ हामीले केही पैसै तिर्नु नपर्ने भन्ने चाहिँ त्यो मिसकन्सेप्सनबाट चाहिँ थोरै टाढा भाग्न खोजेको. त्यसो भए के हुन्छ त भनेर भन्दाखेरि हामीले कति सुनिरहेको हुन्छौँ ए पैसै तिर्नु परेन उल्टै पैसा पायो यताउति भनेर, त्यो भनेको चाहिँ के हो त भन्दाखेरि त्यसलाई चाहिँ हामी एसिस्टेन्टसिप भनेर भन्छौँ है. एसिस्टेन्टसिपमा के हुन्छ त भन्दाखेरि अब यो एउटा जेनरल स्ट्याट छ है. जेनरल स्ट्याटमा एसिस्टेन्टसिपमा के हुन्छ त भन्दाखेरि युएसमा हामी इन्जिनियरिङ भएकोले गर्दाखेरि चाहिँ जेनरली इन्जिनियरिङको टर्ममा के छ त भन्दाखेरि स्टाइपेन्ड हामीले पाउने भने कति हुन्छ त भन्दाखेरि एराउन्ड $2,000 पर मन्थ हुन्छ. एसिस्टेन्टसिपको एउटा बेस्ट पार्ट के हो त भनेर भन्दाखेरि चाहिँ यो $2,000 भनेको स्टाइपेन्ड हो, यो भनेको हाम्रो स्यालेरी जस्तो हो. तर यो भनेको के हुन्छ त भन्दाखेरि इन एसेस अफ ट्युसन फिज. अघि जुन देखाएको ट्युसन फी थियो अनि मिसेलेनियस यताउति थियो त्यो सबै कभर भइसकेको हुन्छ, त्यसमा हामीले केही पनि पैसा तिर्नु पर्दैन. र यो $2,000 भनेको चाहिँ के हो त भनेर भन्दाखेरि इन एडिसनल टु द्याट हामीले पाउने हो है. त्यसैले गर्दाखेरि यो चाहिँ एसिस्टेन्सिप हो, यो भनेको चाहिँ यसबाट चाहिँ हामीले ट्युसन फी तिर्नुपर्ने होइन है. अनि त्यसपछि अब जेनरली चाहिँ हाम्रो इन्जिनियरिङमा के हुन्छ त भन्दाखेरि चाहिँ हामीले एसिस्टेन्सिप पार्छौँ भने 100% ट्युसन वेभर हुन्छ इन जेनरल. कहिलेकाहीँ नभइदिनु सक्छ, त्यसैले गर्दाखेरि एसिस्टेन्सिप, ट्युसन वेभर र स्कलरसिप यो तिनवटा टर्मलाई चाहिँ अलिकति हामीले ध्यान दिएर हेर्दाखेरि राम्रो. अब एसिस्टेन्सिप पाइसकेपछि के एक्सपेक्टेसन हुन्छ त एसिस्टेन्सिपबाट भनेर भन्दाखेरि चाहिँ एसिस्टेन्सिप चाहिँ हामीले जेनरली चाहिँ युएसमा F1 भिसा अथवा स्टुडेन्ट भिसामा आउँदाखेरि विकली हामीले 20 hours काम गर्नु मिल्छ. र त्यो 20 hours चाहिँ हामीबाट काम एक्सपेक्ट गरे हुन्छ. काम कसरी एक्सपेक्ट गरे हुन्छ त भनेर भन्दाखेरि आइदर इन द फर्म अफ रिसर्च अर टिचरले सपोर्ट गर्ने टिचिङको रेस्पेक्टमा हुनसक्छ. अब यसमा चाहिँ एज सेड सबै कुरा चाहिँ अलमोस्ट कभर भइसकेको हुन्छ. अब यसमा के छ त भनेर भन्दाखेरि चाहिँ एसिस्टेन्सिप पाउनको लागि चाहिँ हामीले चाहिँ प्रोफेसनल मास्टर्स गर्न मिल्दैन. प्रोफेसनल मास्टर्स भनेको चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ जस्ट सब्जेक्ट मात्रै पढ्छु अरू केही पनि गर्दिनँ भन्नेलाई चाहिँ प्रोफेसनल मास्टर्स हुन्छ, जसलाई चाहिँ मास्टर्स इन इन्जिनियरिङ अथवा एमई भनेर पनि भन्छ. हामीले के गर्छौँ त भनेर भन्दाखेरि चाहिँ थेसिस बेस्ड अर पेपर बेस्ट हामीले चाहिँ एउटा रिसर्च गरेर चाहिँ कि थेसिस लेख्नुपर्छ कि कुनै युनिभर्सिटीको रिक्वायरमेन्ट अनुसार एउटा दुइटा मास्टर्सको पेपर पब्लिस गर्नुपर्ने हुन्छ. त्यो भनेको चाहिँ मास्टर्स बाई रिसर्च अथवा मास्टर्स बाई मास्टर्स अफ साइन्स अथवा मास्टर्स बाई रिसर्च भनेर भनिरहेको हुन्छ. हाम्रो टार्गेट भनेको चाहिँ यदि अब कुनै युनिभर्सिटीले चाहिँ यु हेभ बिन एक्सेप्टेड टु मास्टर्स इन इन्जिनियरिङ भनेर भनेको छ भने चाहिँ त्यो भने चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ म ट्युसन वेभरहरू दिउँला तर स्टाइपेन्डहरू चाहिँ केही पनि हुँदैन भनेर भन्नु खोजेको है. सो मुभिङ अन, एसिस्टेन्सिप हामीले पाउने जेनरली दुईटा क्याटेगोरीमा हुन्छ है. एउटा भनेको चाहिँ के हो त भन्दाखेरि टिचिङ एसिस्टेन्सिप हो, अर्को चाहिँ रिसर्च एसिस्टेन्सिप हो. अब यो दुईटा शब्द सुनिरहेको टिए र आरए, टिए र आरए, र यता आइसकेपछि यो वर्ड यति धेरै सुनिन्छ
एक्चुअली अब टिए र आरएले गर्ने के हो त र किन पाइरहेछ यो भनेर चाहिँ अलिकति स्टार्ट गर्छु. थोरै हामीले किन पाइरहेछौँ त, हामीले किन अवार्ड दिइरहेछ, हामीले किन फन्डिङ दिइरहेछ, जस्ट एप्लाई गर्यो भने फन्डिङ किन पाइरहेछौँ भनेर चाहिँ त्यो थोरै क्लियर गरिसकेपछि अनि बल्ल हामी के फ्याक्टर्स हो अनि अघिको क्वेसनहरूकै एन्सर गर्छौँ है त. सो टिचिङ एसिस्टेन्सिपमा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि चाहिँ टिचिङ एसिस्टेन्सिप चाहिँ जेनरली डिपार्टमेन्टले अथवा युनिभर्सिटीले चाहिँ फन्ड गरेको हुन्छ है. अब यसमा के हुन्छ त भन्दाखेरि एउटा प्रोफेसरले क्लास पढाउने बेलामा चाहिँ उसलाई ग्रेडिङ गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ ल्याबमा एसिस्ट चाहिन्छ, पढाउँदै गर्दाखेरि चाहिँ ट्युटोरियल्सहरू कभर गर्ने बेलामा चाहिँ क्लासमा अब एउटा टिचरले मात्रै नसकेर चाहिँ उसलाई चाहिँ अरूलाई पनि गाइड गरिदियोस् न भनेर भन्नुको लागि चाहिँ एउटा हेल्प गर्ने, एउटा एसिस्ट गर्ने चाहिरहेको हुन्छ. त्यसैले गर्दाखेरि चाहिँ टिचरहरूको अन्डरमा चाहिँ टिचिङ एसिस्टेन्ट भनेर राख्न पाइन्छ. यो टिचिङ एसिस्टेन्ट राख्न पाइसकेपछि यो चाहिँ कसले गर्छ त भन्दाखेरि डिपार्टमेन्टले फन्ड गरे हुन्छ है. अब यसमा ग्रेड गर्ने, एक्जाम होमवर्क ग्रेड गरिदिने, होमवर्क ग्रेड गरिसकेपछि मार्क्स दिने, ट्युटर गरिदिने, फाइनल एक्जाम चेक गरिदिने, फाइनल एक्जाममा गार्ड बसिदिनेदेखि लिएर सबै कुरा, ल्याबमा एसिस्ट गर्ने, ल्याबको कहिलेकाहीँ क्लास लिने, यो सबै कुरा चाहिँ टिचिङ एसिस्टेन्टसिपमा पर्छ. एउटा राम्रो फ्याक्टर त्यसैले गर्दाखेरि के हुनु पऱ्यो त भन्दाखेरि कम्युनिकेसन भनेको टिचिङ एसिस्टेन्टसिपको लागि के हो. जस्तै जसले चाहिँ अब आइएल्स गराएको छ, टोफेल गराएको छ र स्पिकिङमा राम्रो छ, टिचिङ एसिस्टेन्टसिप भनेको वान अफ द राम्रो अप्सन हो है. अब यहाँतिर भइसकेपछि यो चाहिँ के हुन्छ त भनेर भन्दाखेरि डिपार्टमेन्टले फन्ड गरे हुन्छ. त्यसैले गर्दा हामीले एप्लाई गऱ्यौँ, एप्लाई गऱ्यो भने के हुन्छ, मसँग फन्डिङ चाहिँ छैन प्रोफेसरको रेस्पोन्स, तर आई क्यान गिभ यु टिए भनेर चाहिँ भन्न सक्छ है. त्यसैले गर्दाखेरि यो चाहिँ टिचिङ एसिस्टेन्सिप हो. अब रिसर्च एसिस्टेन्सिप भनेको चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ यहाँको युनिभर्सिटीमा हरेक प्रोफेसरले चाहिँ के हो छ त भन्दाखेरि स्टुडेन्टको अब्लिगेसन भए जस्तो प्रोफेसरको पनि अब्लिगेसन हुन्छ. त्यो भनेको वर्षको 3-4 पेपर पब्लिस गर्नुहोस् अथवा चाहिँ हाई क्वालिटी रिसर्च गरिरहनुहोस्, युनिभर्सिटीमा फन्डिङ ल्याइरहनुहोस्, त्यो चाहिँ उनीहरूको काम भइरहेको हुन्छ. त्यो गर्ने बेलामा के हुन्छ त भन्दाखेरि सपोज एउटा कुनै एउटा जियोटेकमा रिसर्च भइरहेको छ अरे, जियोटेकको कुनै नयाँ कुराले रिसर्च गर्नु मन लाग्यो भने प्रोफेसरले फुल आफ्नो टाइम त्यहाँतिर डेडिकेट गर्न पाउँदैन. उसँग प्लानिङ हुन्छ, उसँग भिजन हुन्छ, यो गर्ने त्यो गर्ने भनेर हुन्छ, तर टाइम डेडिकेट नगर्नु पाएकोले चाहिँ उसले चाहिँ स्टुडेन्टबाट चाहिँ एक्सपेक्ट गर्छ. त्यसैले रिसर्च एसिस्टेन्सिप भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको चाहिँ फन्ड कसले गर्छ त भनेर भन्दाखेरि डोनर एजेन्सीले, जस्तै कि एनएसएफ भनेर धेरैले सुनिरहेको होला, नेसनल साइन्स फाउन्डेसन भनेको, एएफआरएल भनेको एयरफोर्स रिसर्च ल्याबोरेटरीहरू हुनसक्छ, नासाबाट आएको हुनसक्छ फन्ड, कुनै एउटा प्रोजेक्टको लागि फन्ड आएको हुन्छ र त्यो फन्ड अनुसार चाहिँ हामीले के गर्नुपर्छ त रिसर्च एसिस्टेन्ट भनेर भनेपछि त्यहाँतिर चाहिँ काम गर्नुपर्ने हुन्छ है. त्यसैले गर्दाखेरि चाहिँ हामीले किन पैसा पाइरहेछौँ त भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो काम गरिदिए बापत पैसा पाइरहेको है. त्यसैले गर्दाखेरि हामीले चाहिँ फ्रीमा गरिदिएको होइन, हामीले चाहिँ के गर्न सक्नुपर्छ भन्दाखेरि यो स्किल चाहिँ हामीमा छ है, मैले गर्न सक्छु है भनेर देखाउन अगाडि बढ्ने चाहिँ हाम्रो टार्गेट हो है. यहाँसम्म केही क्वेसन छ भने थोरै लिएर, यो भनेको चाहिँ मेन अब अलिकति बेसिक कुरा, केही टर्मिनोलोजिज हामीले नबुझेकोले गर्दाखेरि यहाँसम्म आयौँ. यसपछि अब हामी युनिभर्सिटी फन्डिङ ऱ्याङ्किङ टाइम यताउतिकोमा जान्छौँ. केही क्वेसन छ भने थोरै मैले एकचोटि हेर्छु एन्ड देन आई मुभ फरवर्ड. यहाँतिर ठ्याक्कै अहिले यो रिलेटेडमा ठ्याक्कै केही क्वेसन मैले देखेको छैन होइन, बाकी क्वेसनलाई चाहिँ बिस्तारै डिल गर्दै गरौँ है त. ल ओके, मुभिङ फरवर्ड के छ त भनेर भन्दाखेरि अगाडि बढौँ र हामी जाउँ फ्याक्टर्समा है. अब यो फ्याक्टर्स भनेर भनेको चाहिँ मैले आफ्नो लागि चाहिँ बनाएको एउटा फ्याक्टर हो कि. युनिभर्सिटीमा एप्लाई गर्दैछु, युनिभर्सिटीमा एप्लाई गर्दै गर्दाखेरि चाहिँ मेरो लागि चाहिँ 3 फ्याक्टर भनेको मेजर हो जस्तो लाग्छ. एउटा युनिभर्सिटी, कुन युनिभर्सिटीमा एप्लाई गर्दैछु त भनेर, एउटा मैले फन्डिङ अपर्च्युनिटी के कतिको पाएको छु र अर्को मसँग टाइम कतिको छ भन्ने गरेँ. जस्तै के छ त भनेर भन्दाखेरि एक्जाम्पलको लागि मैले के गरेँ त भन्दाखेरि, सपोज युनिभर्सिटीको ऱ्याङ्किङ एकदमै राम्रो ऱ्याङ्किङ भएको युनिभर्सिटी चुज गरेँ अरे, फर इक्जाम्पल पढी युनिभर्सिटी चुज गरेँ है. पढी युनिभर्सिटी चुज गर्छु भनेपछि अब सायद के होला त भन्दाखेरि त्यहाँतिर मलाई फन्डिङ कम दिनु सक्ला, धेरैजनाले एप्लाई गरेकोले गर्दाखेरि मैले एसिस्टेन्सिपहरू नपाएको हुनसक्छ होइन. त्यसैले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ युनिभर्सिटी ऱ्याङ्किङलाई मैले अगाडि राखेँ र फन्डिङ र टाइमलाई चाहिँ ठिकै छ नि त, फन्डिङ र टाइम मेरो लागि ठुलो कुरा होइन, ऱ्याङ्किङ चाहिँ म चाहिँ यही युनिभर्सिटी नै जान्छु भनेर भन्छ भने फन्ड र टाइमलाई साइड राखेर अगाडि बढेको हुनुपर्न सक्छ. अर्को भनेको फन्ड हो, अर्को के हो त भन्दाखेरि ठिकै छ युनिभर्सिटीको ऱ्याङ्किङ मेरो लागि त्यस्तो म्याटर गर्दैन, सबै युनिभर्सिटी त्यही हो, मैले त्यहाँ गएर पढ्ने त हो. त्यसैले गर्दाखेरि फन्ड चाहिँ एकदमै इम्पोर्टेन्ट हो, जहाँतिर मलाई फुल फन्डिङ दिन्छ, जहाँतिर चाहिँ मैले एसिस्टेन्सै पाउँछु, जहाँतिर चाहिँ मैले
टिए र आरए पाउँछु, 100% ट्युसन वेभर पाइरहेको छु, म त्यहाँ जान्छु. युनिभर्सिटीको ऱ्याङ्किङ डज नट मच म्याटर टु मी, र त्यसैले गर्दाखेरि आइल गो देयर भनेर भन्यो भने त्यो अर्को फ्याक्टर हो. लास्ट टाइम अब के छ त भनेर भन्दाखेरि, मलाई युनिभर्सिटीको ऱ्याङ्किङ पनि म्याटर गर्छ अरे, मलाई जानु छ मानौँ टेक्सस एएनएम जानु छ अरे, फन्डिङ पनि एकदमै म्याटर गर्छ अरे मेरो लागि. तर के भइदियो त भन्दाखेरि, टाइम चाहिँ भनेको अप भर्खरै जान्छु, यही वर्ष जान्छु, यसपालि ग्रेजुएट भएको म यही वर्षै जान्छु भनेर भन्यो भने त्यो कहिलेकाहीँ ह्यान्ड इन ह्यान्ड नजान पनि सक्छ. के क्वेसन आयो जस्तो लाग्यो, म एक्चुली त्यहाँ पनि हेरेँ. यहाँ क्वेसन आएको रहेछ, यो सायद फेसबुकबाट पनि हुनसक्छ, यो क्वेसनहरू सबै म एन्सर गर्छु है. थ्याङ्क यू अर्जुन सर. ल अब के हो त भन्दाखेरि, त्यसैले गर्दाखेरि एउटा सानो एउटा मैले यहाँतिर भेन डायग्राम जस्तो गरेर एउटा चट्ट यसरी भनेर बनाएको, त्यसले युजमा चाहिँ तिम्रो लागि इम्पोर्टेन्ट कुरा के हो त भनेर चाहिँ कसरी फ्याक्टरलाई चाहिँ गर्ने त. जस्तै मैले के गर्न सक्छु त भन्दाखेरि, ओके ल ठिक छ, मैले के गरेँ त भन्दाखेरि, ल क्यालटेक गरेर गरिनँ अरे, युसी डेभिस भनेर गरिनँ अरे, युनिभर्सिटीको ऱ्याङ्किङमा अलिकति घट होला नि त भनेर म के गरेँ त भन्दाखेरि, 5200 ऱ्याङ्कको एराउन्डको युनिभर्सिटीमा आएर म टेक्सास टेकमा जान्छु भनेर भनेर, तर मलाई टाइम पनि अहिले नै चाहिन्छ र फन्डिङ पनि चाहिन्छ भनेको म यो जोनमा पर्छु है, म ऊ यो जोनमा गएर बसिरहेको छु अहिलेलाई. तर के छ त भन्दाखेरि, होइन अब कतिलाई के हुनसक्छ त भन्दाखेरि, फन्डिङ भनेको म अब युएसमा जेनरली के हुन्छ त भन्दाखेरि, एक सेमिस्टर यता इन्जिनियरिङ आइसकेपछि यहाँ आएर पनि टिचिङ एसिस्टेन्सिप र अरूको लागि एप्लाई गर्न पाइन्छ. यहाँ आइसकेपछि के हुन्छ त भन्दाखेरि, जस्तै एकजना मैले चिनेको एकजना भाइ थियो केइसी पढेको, त्यसपछि के भयो त भनेर भन्दाखेरि, ऊ गयो वान अफ द बेस्ट युनिभर्सिटीमा, त्यो भनेको टेक्सास एट अस्टिनमा गयो होइन, नेपालीहरू खासै त्यहाँ गएको छैन. टेक्सास एट अस्टिनमा जाने बेलामा युनिभर्सिटी उसले सेलेक्ट गर्यो, टाइम के थियो त भन्दाखेरि एप्लाई गर्यो, एप्लाई गरिसकेपछि उसले गरेको एराउन्ड 2 इयर्समा टेक्सास एट अस्टिनमा पायो, तर उसको फन्डिङ थिएन, फन्डिङ थिएन अनि ऊ भनेको यो दुइटामा मात्रै फोकस गरेर ऊ गयो. धेरैजना यसरी गएको छ. त्यसपछि के हुन्छ त भन्दाखेरि, फर्स्ट सेमिस्टर सकिसकेपछि ऊ त्यहाँ पुग्यो, त्यहाँ पुगेर सेकेन्ड सेमिस्टरबाट उसले फुल फन्डिङ पायो. त्यसैले गर्दाखेरि कसैले के हुन्छ त भन्दाखेरि, होइन म पहिला जान्छु, गइसकेपछि त्यहाँतिर गएर कुरा गर्दै गर्दाखेरि अलिकति फन्डिङ भन्ने हुन्छ भने कसैको लागि युनिभर्सिटी र टाइम इम्पोर्टेन्ट फ्याक्टर होला, कसैले के होला त भनेर भन्दाखेरि, टाइम चाहिँ म कुर्दै कुर्दिनँ, मलाई के छ त भनेर भन्दाखेरि, मलाई भर्खरै जानु छ भनेर भन्ला होइन. कतिले के होला त भन्दाखेरि, म युनिभर्सिटी पनि कुर्छु मान, मलाई पढ्यु नै जानु छ अरे, मेरो हाम्रो एकजना साथी पढ्यु पुग्यो हो, उसलाई एउटा राम्रो युनिभर्सिटीमा जानु थियो र फन्डिङ पनि उसलाई के थियो त भन्दाखेरि फुल चाहिएको थियो, यो पनि यहाँतिर चाहिएको थियो भने के गर्नु पऱ्यो, टाइम भन्ने फ्याक्टरलाई इक्वेसनबाट हटाइदिनु पऱ्यो. सायद उसले 2.5 लिएर 3 वर्ष कुरेर पढ्यु पुग्यो होइन, कोही भर्जिनिया टेक पुगेको छ, त्यतिखेर के छ त भनेर भन्दाखेरि, कतिले चाहिँ फन्डिङलाई इम्पोर्टेन्ट नराखेर भर्खरै हिँड्छ राम्रो युनिभर्सिटीमा, कसले के गर्छ त भनेर भन्दाखेरि चाहिँ टाइमलाई हटाइदिन्छ इक्वेसनमा, फन्डिङ र युनिभर्सिटी हेर्छ. कतिले के गर्छ त भनेर भन्दाखेरि चाहिँ युनिभर्सिटी ऱ्याङ्कलाई एभरेज राखेर, ठिकै छ म योसम्मको युनिभर्सिटीमा जान्छु तर मलाई टाइम पनि अबको 1 वर्षभित्रमै चाहियो र फन्डिङ पनि चाहियो भनेर हुनसक्छ. त्यसैले गर्दाखेरि दिस इज अ फ्याक्टर यु हेभ टु प्ले विथ, त्यो गरेर चाहिँ आफ्नो लागि बेस्ट हुन्छ के हो भनेर फिगर आउट गर्ने, अगाडि बढ्ने है. यसमा ठ्याक्कै हार्ड एन्ड फास्ट भन्ने त अलमोस्ट केही पनि नै हुँदैन. ल अब त्यही गरेर गर्दाखेरि अझै अगाडि बढौँ. यो एक्सन साइडमा आइरहेको रहेछ. अब यसमा के छ त भनेर भन्दाखेरि, एकैछिनलाई इरेज गरिदिनु ल. अब के छ त भन्दाखेरि, अब रिक्वायरमेन्ट के हो त त्यसो भए, ल यो फ्याक्टर पनि देखियो, 3 फ्याक्टर रहेछ, तर मैले एप्लाई गर्नलाई मलाई रिक्वायरमेन्ट चाहिँ के हो त, मैले के हुँदाखेरि एप्लाई गर्छु त भन्दाखेरि, पहिलो कुरा चाहिँ डिग्री चाहियो है. डिग्री भनेको के हो त भनेर भन्दाखेरि चाहिँ, जस्तै कि मलाई के गर्नु पऱ्यो त भन्दाखेरि, म मास्टर्सको लागि एप्लाई गराएको छु भने मलाई ब्याचलर्स डिग्री चाहियो. ट्रान्सक्रिप्ट भनेको सबैभन्दा इम्पोर्टेन्ट डकुमेन्ट हो, आइसकेको छैन भने द्याट्स फाइन, मेरो रिजल्ट अहिलेसम्म यो छ, ट्रान्सक्रिप्ट प्रोसेसमा छ भनेर स्टार्ट गर्न पायो, तर मास्टर्सको लागि एप्लाई गर्नलाई सबै कुरा मिल्यो तर ब्याचलर चाहिँ छैन भने त काम भएन नि त. त्यसैले फर्स्ट डिग्री हो. सेकेन्डमा के हुन्छ त भन्दाखेरि, हामी चाहिँ नन इङ्ग्लिस स्पिकिङ कन्ट्री भएकोले गर्दाखेरि चाहिँ हाम्रो इङ्ग्लिस प्रोफिसियन्सी के हो भनेर चेक गर्छ. त्यो इङ्ग्लिस प्रोफिसियन्सी चेक गर्नलाई के छ त भनेर भन्दाखेरि, आइल्स अर टोफेल हुनसक्छ, अनि त्यसपछि कति युनिभर्सिटीमा चाहिँ जिआरई पनि एउटा म्यान्डेटोरी क्राइटेरिया हो, जसले गर्दाखेरि स्कलरसिप कति दिने. जस्तै कि एउटा युनिभर्सिटी थाहा छ मलाई, आयोवा स्टेट युनिभर्सिटी,
त्यहाँतिर 321 भन्दा तल आएको जिआरईलाई एउटा प्रोफेसरले लिँदै लिँदैन. लाइक हाउ एभर गुड यर प्रोफाइल इज, जिआरई 321 भन्दा तललाई लिँदै लिँदैन, सिधै रिजेक्ट गरिदिन्छ. आजकल धेरै युनिभर्सिटीले, टप टायर युनिभर्सिटीहरूले जिआरईलाई अप्सनबाट हटाउन थालिसक्यो, स्पेसियली आफ्टर कोभिड. तर पनि के छ त भनेर भन्दाखेरि चाहिँ, यो जिआरई पनि धेरै युनिभर्सिटीमा म्यान्डेटोरी नै छ अझै पनि, र कतिलाई चाहिँ सबै कुरा मिल्या हुन्छ, जस्ट एउटा जिआरई भन्ने पोइन्टले रोकिरहेको हुनसक्छ. त्यसैले गर्दाखेरि यो के कस्तोको बारेमा हामी अहिले डिस्कस पनि गरौँला. अहिले म एउटा ओभरअल जेनरलमा मात्रै जान खोजिरहेको हो. अब यो भइसकेपछि अब हामी अर्कोमा जाउँ. त्यो भनेको के हो त भन्दाखेरि, लाइसेन्स. आजकल इन्जिनियरिङ लाइसेन्स बिना हामीले एप्लाई गर्न पाउँदैनौँ. एप्लाई गर्न पाइयो, यो प्रोफेसरले लिन्छ, एक्सेप्ट पनि गर्छ. प्रोफेसरले लाइसेन्ससँग केही पनि मतलब हुँदैन, युनिभर्सिटीले पनि लाइसेन्सिङसँग मतलब हुँदैन. तर जुन बेला हामी प्लेन चढेर बाहिर जान आँटिरहेको हुन्छौँ, त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि, हामीले एनओसी लिनुपर्ने हुन्छ. र एनओसीमा इन्जिनियरिङ लाइसेन्स भनेको मस्ट हो है. यो नो अब्जेक्सन सर्टिफिकेट चाहिँ बिना इन्जिनियरिङ लाइसेन्सको हामीले पाउँदैनौँ. त्यसैले गर्दाखेरि चाहिँ एभ्रिथिङ डन, तर इन्जिनियरिङ लाइसेन्स छैन भने पनि यो चाहिँ अगाडि बढ्न सक्दैन है. त्यसैले गर्दाखेरि चाहिँ अब पुग्नुभन्दा अगाडि हामीले चाहिने कुराहरू चाहिँ यो हो. अर्को चाहिँ अब बिस्तारै हामी के गर्छौँ त भन्दाखेरि, हाउ टु स्टार्टमा जान आँटेछौँ. र हाउ टु स्टार्टमा जाने बेलामा चाहिँ हामीले सिभी र एउटा टेम्प्लेट इमेल भनेको चाहिँ एउटा चाहिरहेको हुन्छ. त्यो पनि के कसरी ड्राफ्ट गर्ने, आज पहिलो सिभी र टेम्प्लेट इमेल कसरी ड्राफ्ट गर्ने, कस्तो हुने रहेछ स्याम्पल चाहिँ हामी थोरै हेर्छौँ है. त त्यतातिर ओके, हाउ टु स्टार्टभन्दा अगाडि चाहिँ केही डब्लुएच क्वेसनकै एन्सर गर्न एकदमै जरुरी छ क्या. र पहिलो एन्सर हो वाइ. हाउ भनेर स्टार्ट गर्दाखेरि वाइ किन चाहियो भनेर भन्दाखेरि, वाइ चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ, वाइको एन्सर चाहिँ हामीले थाहा हुनुपर्छ. आज यो मिटिङमा किन छौँ होइन, हामी के गरिरहेछौँ र किन गरिरहेछौँ भनेको चाहिँ एकदमै क्लियर हुनुपर्छ. एसिस्टेन्सी पाउनको लागि, अथवा किनकि एप्लाई मात्रै गर्ने हो भने जेनरल एप्लिकेसन भनेको गाह्रो कुरा होइन. हामी एप्लाई गर्न सक्छौँ, एप्लाई गरेर हामीले एक्सेप्टेन्स, हामी एज एन इन्जिनियरिङ स्टुडेन्ट अलमोस्ट सबैले एक्सेप्टेन्स पाउँछौँ एउटा गुड युनिभर्सिटीमा. म भन्दिनँ एमआइटी र हार्वर्डमा एक्सेप्टेन्स पाइन्छ भनेर, एउटा गुड युनिभर्सिटीमा हामी अलमोस्ट सबैजनाले एक्सेप्टेन्स पाउँछौँ. तर के हुन्छ त भन्दाखेरि, द्याट माइट नट बी अ फन्डेड अपर्च्युनिटी. त्यसैले हामी यहाँ किन छौँ भनेर, र हाम्रो टार्गेट के हो त भनेर भन्दाखेरि चाहिँ, हामीलाई स्कलरसिप मात्रै होइन, हामीलाई एसिस्टेन्सिप कसरी पाउने भनेर चाहिँ टार्गेट गर्नुहुन्छ. बिङ एन इन्जिनियर त्यो कुरा हाम्रो लागि सजिलो हो, किनकि इन्जिनियरिङमा एकदमै धेरै रिसर्च हुन्छ. अनलाइक म्यानेजमेन्ट फिल्ड र अरू कुनै फिल्डमा, त्यहाँतिर रिसर्च नभएकोले गर्दा एसिस्टेन्सिप पाउनु धेरै गाह्रो हुन्छ. तर हामी इन्जिनियरलाई के छ त भन्दाखेरि, एसटिएम भनेर त्यो जुन फिल्ड छ, त्यो फिल्डमा पाउन सजिलो भएकोले गर्दाखेरि, वी मस्ट ट्राई अन द्याट फन्डिङ फन्डेड अपर्च्युनिटी कसरी पाउने, र त्यसैको लागि हामी यहाँतिर छौँ होइन त. अब त्यसो भए ल, वाइको एन्सर ल मैले पाएँ, ल मलाई फन्डेड अपर्च्युनिटी चाहियो युएसमा जानको लागि. त्यसो भए हाउ डु आई बिगिन, कहाँबाट स्टार्ट गर्ने त भनेर भन्दाखेरि, पहिलो काम के हो त भन्दाखेरि, युनिभर्सिटीको सर्च. युनिभर्सिटी सर्च गर्नु छ. अब युनिभर्सिटी सर्च गर्नलाई के गर्नु पर्यो त, कसरी सर्च गर्ने पनि हामीलाई आइडिया हुँदैन. दुई चारवटा युनिभर्सिटीको नाम त सुने होला, जस्तै एमआइटी सुने हुन्छौँ, हार्वर्ड सुने हुन्छौँ, अनि त्यसपछि अब अर्को कुन सुने होला, र क्यालटेक सुनेको हुनसक्छ, युसी डेभिस सुने सक्यो, एकदमै हाई एन्ड युनिभर्सिटी बाहेक जेनरल युनिभर्सिटी हामीले सुनेकै छैनौँ. त्यसपछि बिस्तारै जो एक दुई वर्षमा हाम्रो साथीहरू जान्छ, अनि साथीहरू गइसकेपछि ए यस्तो युनिभर्सिटी पनि छ, यस्तो युनिभर्सिटी पनि छ भनेर थाहा हुन्छ होला. तर ओभरअल टु बिगिन, युनिभर्सिटी सर्च कसरी गर्ने भन्ने कुराको थोरै आज हामी आइडिया लिन्छौँ. जस्तै कि युनिभर्सिटी सर्च गर्नलाई चाहिँ युएसको लागि सबैभन्दा धेरै युज गरिने भनेको युएस न्युज इन्जिनियरिङ ऱ्याङ्किङ भनेर है. युएस न्युज भनेको एउटा अनलाइन पोर्टल हो, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ, अहिले हामी त्यो पोर्टलमा पनि जान्छौँ, अनि त्यो गरिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि, युनिभर्सिटीको नाम, युनिभर्सिटीको ऱ्याङ्किङ, युनिभर्सिटी यताउति सबै खोज्न मिल्छ. कस्तो युनिभर्सिटी हो, कति फी लाग्छदेखि लिएर सबै कुरा हेर्न मिल्छ. अर्को जेनरली सुनिरहेको भनेको टाइम्स हायर एजुकेसन भन्ने, त्यो ऱ्याङ्किङ पनि सायद एकचोटि हाम्रो टियु पनि 800-1000 ऱ्याङ्किङमा पऱ्यो भनेर सुनेको थिएँ मलाई, सायद टाइम्स हायर एजुकेसनकै हो. अर्को मेनली चलिरहने भनेको क्युएस ऱ्याङ्किङ है. यो बाहेक अरू पनि ऱ्याङ्किङहरू छ, जसको ऱ्याङ्किङको कुरा मैले खासै धेरै डिटेलमा गर्न खोजिनँ. अब यो चाहिँ के हो त भन्दाखेरि, युनिभर्सिटी सर्च. अब एक्चुली के गरौँ भनेर भन्दाखेरि चाहिँ, युनिभर्सिटी सर्च गरेर हेरौँ न. त्योभन्दा अगाडि केही क्वेसन थियो कि हेरेँ त, निरज भण्डारी, निरजको पनि मैले क्वेसन एन्सर गर्छु ल, के छ पिएचडीको लागि एप्लाई गर्नको लागि भनेर. तर अहिलेलाई चाहिँ म एकैछिनलाई चाहिँ के गरेँ त भनेर भन्दाखेरि चाहिँ,
कुनै एउटा ट्याब गरेर जस्तो यो भनेको चाहिँ हाम्रो युएस न्युजको इन्जिनियरिङ ऱ्याङ्किङ हो क्या. के गर्नुपर्छ त भन्दाखेरि केही खोल्न जरुरी नै छैन. जस्तै 2023-24 भन्ने आयो, जस्ट के गर्ने भन्दाखेरि युएस न्युज इन्जिनियरिङ ऱ्याङ्किङ भनेर हान्ने छ. के आउँछ त भन्दाखेरि एउटा पोर्टल खुल्छ. पोर्टल खुलिसकेपछि के आउँछ त भन्दाखेरि 2023-2024 बेस्ट इन्जिनियरिङ स्कुल्स भनेर आउँछ. मैले खोले, हिजो अलरेडी लोड गरेर राखेको थिएँ मैले. यहाँ गर्ने बेलामा के आउँछ भन्दाखेरि अब यहाँतिर चाहिँ अब हामीले हेर्ने मिल्छ. जस्तै इन्जिनियरिङ, म सिभिल इन्जिनियर भएर स्पेसियालिटीमा मैले सिभिल इन्जिनियरिङ हेर्नु मिल्छ, कसैले कम्प्युटर इन्जिनियरिङ हेर्नु मिल्ला होइन. यो जेनरल ऱ्याङ्किङ हेर्नलाई हामी 100-200 हेर्न मिल्छ. जस्तै कि यहाँतिर हेरेको अब एमआइटी भयो, स्ट्यानफोर्ड भयो, बर्कले भयो, पर्ड्यू भयो, अनि त्यसपछि यहाँतिर जर्जिया भयो, क्यालिफोर्निया भयो, धेरै युनिभर्सिटीहरू यसरी हेर्न सक्छ जुन युनिभर्सिटीको नाम हामीले एक्चुअलमा सुनेको पनि हुँदैनन्. त्यसैले गर्दाखेरि युनिभर्सिटी स्टार्ट कसरी गर्ने भन्दाखेरि आज चाहिँ म टप 50 स्कुल हेर्छु नि त भनेर हेर्ने, त्यहाँतिरबाट अनि कसरी अगाडि बढ्ने त्यो पनि भन्नुलाई. सपोज बिङ ए सिभिल इन्जिनियर, मैले अलिकति सिभिल इन्जिनियरिङलाई फोकस गरेँ, अब सिभिल इन्जिनियरिङमा स्पेसियालिटी भन्ने आइसकेपछि अब ऱ्याङ्किङ अपडेट भएर आउँछ. ऱ्याङ्किङ अपडेट भएर आइसकेपछि यो चाहिँ 3 बेस्ट स्कुल हो त सिभिल इन्जिनियरिङ 1, जस्तै युसी बर्कले भनेर भन्छौँ. अनि त्यसपछि के हो त भनेर भन्दाखेरि युआईयुसी भनेर भन्छौँ. त्यसपछि जर्जिया इन्स्टिट्युट भनेर जर्जिया टेक भन्छौँ, युनिभर्सिटी अफ टेक्सास एट अस्टिन भनेर भन्छौँ, स्ट्यानफोर्ड भयो. एउटा कुनै पर्टिकुलर हानिसकिसकेपछि चाहिँ यहाँ ऱ्याङ्कले लिमिट गरेर सायद 20 कि 30 मात्रै देखाउँछ. यसरी चाहिँ हामी के गर्न सक्छौँ त भनेर भन्दाखेरि हामीले युनिभर्सिटीको ऱ्याङ्किङ हेरेर चाहिँ ल, म सिभिल इन्जिनियरिङको लागि चाहिँ एरिजोना स्टेट युनिभर्सिटीको बारेमा हेर्छु, अर्बन युनिभर्सिटीको हेर्छु, ब्रिङ्गम बिवाईयुको बारेमा हेर्छु, क्यालटेकको बारेमा हेर्छु, अथवा यसरी हेर्छु भनेर चाहिँ युनिभर्सिटीले चाहिँ सर्टलिस्ट गरेर गर्न मिल्छ. अब जस्तै अब मलाई कुनै आइडियै नभएको मान्छेले अब के गरेँ त भनेर भन्दाखेरि चाहिँ मैले अब सपोज के गरेँ भन्दाखेरि चाहिँ अब कोर्नेलको बारेमा हेर्न थालेँ. कोर्नेलको मैले क्लिक गर्छु अनि यहाँतिर सबै लेखेको हुन्छ कोर्नेलको के छ, कसो छ, कहाँ छदेखि लिएर यसरी हेर्छु है. त्यसले फर्स्ट स्टेप भनेको चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ हामी जेनरली के गर्छौँ त भन्दाखेरि फर्स्ट स्टेपमा चाहिँ युनिभर्सिटी कसरी सेलेक्ट गर्ने भन्दा चाहिँ हामी यसरी गर्छौँ है. त्यसै गरी टाइम्स हायर एजुकेसन र क्युएस ऱ्याङ्किङ पनि छ, त्यहाँबाट पनि मजाले हेर्न पाइन्छ. जस्तै कुनै एउटा युनिभर्सिटीको नाम भेट्यो अरे, कोलोराडो स्टेट युनिभर्सिटी, के गर्ने, कोलोराडो स्टेट युनिभर्सिटी ऱ्याङ्किङ भनेर खोज्ने. ऱ्याङ्किङ भनेर खोज्ने साथ के आउँछ त भन्दाखेरि यो 3 ऱ्याङ्किङ आइदिन्छ हेर्ने. त्यो ऱ्याङ्क आफूले सोचेको ऱ्याङ्क हो कि होइन भनेर भन्ने, हो भने अगाडि बढ्ने. कहिलेकाहीँ नाम सुनिन्छ नि त ऱ्यान्डमली एउटा युनिभर्सिटीको नाम सुनिन्छ, त्यसरी अगाडि बढ्दाखेरि हुन्छ. अब वेयर भइसकेपछि ल, युनिभर्सिटीको नाम पनि सेलेक्ट गरियो अरे, यो भन्दैमा हामीले पाउँछौँ भनेर भने होइन, युनिभर्सिटीको नाम सेलेक्ट गरियो. अब त्यो युनिभर्सिटीको बारेमा अझै अलिकति डिटेलमा खोज गर्न मिल्छ है. हामी हाउ टु स्टार्टमा पुग्दैछौँ. अब स्टार्टमा पुग्नले अब अर्को के चाहियो त भन्दाखेरि ल, कसलाई चाहिँ इमेल गर्ने त, ल युनिभर्सिटी त थाहा पाएँ अरे. अब युनिभर्सिटी थाहा पाइसकेपछि इमेल कसलाई गर्ने त, मैले इमेल प्रोफेसरलाई गर्ने हो कि, मैले इमेल भनेको डिपार्टमेन्टलाई गर्ने हो कि, कसलाई इमेल गर्ने हो त भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ प्रोफेसरलाई इमेल गरिरहेको हुन्छौँ है. कस्तो प्रोफेसरले इमेल गर्छौँ त भनेर भन्दाखेरि चाहिँ जसको चाहिँ रिसर्च फिल्ड, रिसर्च इन्ट्रेस्ट हामीसँग मिल्न आओस् है. अब यो भनेको जेनरली टर्म छ्याट्टै यही हुन्छ भनेर जरुरी छैन होइन. अनि त्यसपछि यदि ल, मेरो कुनै रिसर्च फिल्डै छैन, म अहिलेसम्म रिसर्चमा लागेकै छैन, मलाई थाहा पनि छैन म केमा रिसर्च गर्छु भनेर, सपोज ब्याचलर सिद्धाएँ, ब्याचलर सिद्धाइसकेपछि प्रोजेक्ट ब्याच प्रोजेक्ट स्ट्रक्चरमा गरेर एउटा बिल्डिङ डिजाइन गरेको, मलाई रिसर्चको बारेमा के पनि आइडिया छैन, यसो हेर्छु प्रोफेसरको प्रोफाइल, त्यहाँतिर रिसर्चको के लेखा हुन्छ मैले केही पनि बुझ्दै बुझ्दिनँ. त्यसपछि हाउ डु आई स्टार्ट, हाउ डु आई स्टार्टमा चाहिँ के हो त भन्दाखेरि ल, रिसर्च फिल्ड मिलेन अरे, तर के त भन्दाखेरि त्यो प्रोफेसरले एक्टिभली हायर गरिरहेछ कि छैन, रिसर्च कन्टिन्यू भइरहेछ कि छैन भनेर हेर्ने, अगाडि बढ्ने. यसको पनि एउटा म डेमो देखाउँछु अनि त्यसपछि म यसमा पनि आउँछु है त. फर एक्जाम्पल के गरौँ भनेर भन्दाखेरि अगेन ब्याक टु एउटा सेयर गरेँ. सपोज मैले के गरेँ त भन्दाखेरि चाहिँ अब टेक्सास टेक भनेर मैले सर्च गरेँ भने चाहिँ जस्तै एउटा ऱ्याङ्किङको लागि, युनिभर्सिटीको ऱ्याङ्किङको लागि यसरी खोज्यो भने यहाँ आउँछ टेक्सास टेक बेस्ट इन्जिनियरिङ ऱ्याङ्किङ भनेर आउँछ होइन. अनि त्यसपछि यहाँतिर अरू पनि हेऱ्यो भने यहाँतिर टाइम्स हायर एजुकेसनको ऱ्याङ्किङ आयो यहाँतिर, अनि क्युएस ऱ्याङ्किङ पनि यतै कतै थियो सायद है. तर अहिले मैले के गरेँ, ऱ्याङ्किङ पनि हेरेँ, मलाई चित्त बुझ्यो यहाँबाट म अगाडि बढ्छु भनेर भनिसकेपछि अब म के गर्छु त भन्दाखेरि चाहिँ डिपार्टमेन्ट अफ सिभिल एन्ड इन्भाइरोमेन्टल इन्जिनियरिङ, जेनरली सिभिल इन्जिनियरिङको लागि चाहिँ यो हुन्छ,
सिभिल एन्ड इन्भाइरोमेन्टल इन्जिनियरिङ हुन्छ. यहाँ अरू फ्याकल्टी पनि छ भने आइ एम रियली सरी, अरू फ्याकल्टीको ठ्याक्कै कसरी के नाम हो मलाई थाहा भएन, तर प्रोसेस चाहिँ अलमोस्ट सेम हो. त्यसैले यो गरिसकेपछि के आउँछ त भन्दाखेरि, फ्याकल्टी सिभिल इन्जिनियरिङ, सिभिल इन्भाइरोमेन्ट एन्ड कन्स्ट्रक्सन इन्जिनियरिङ भनेर आयो. ल अब मैले युनिभर्सिटी फाइनल गरेँ, युनिभर्सिटी फाइनल गरिसकेपछि अब म वेबसाइटमा पुगेँ उहाँहरूको. उहाँहरूको युनिभर्सिटी पुग्दाखेरि के देखेँ त भनेर भन्दाखेरि चाहिँ, अब यहाँतिर टन्नै नामहरू देखेँ है. स्ट्रक्चरल इन्जिनियर देखेँ, इन्भाइरोमेन्टल इन्जिनियर देखेँ, वाटर रिसोर्स इन्जिनियरिङ देखेँ, इन्भाइरोमेन्टल कन्स्ट्रक्सन, इन्भाइरोमेन्टल स्ल्यास वाटर रिसोर्स, इन्भाइरोमेन्टल, यहाँतिर धेरै नाम देखेँ. धेरै नाममा मैले सपोज के गरेँ त भनेर भन्दाखेरि, कुनै एउटा यसरी हेरेँ स्ट्रक्चरल इन्जिनियरिङ भनेर मैले टक्क लगाएर एउटा साइडमा खोलेरेँ. अर्को कुनै एउटा हेर्दै जाँदाखेरि के भयो त भन्दाखेरि, सपोज अर्को कुनै एउटा ल वाटर रिसोर्स इन्जिनियरिङ भनेर हेरेँ. यो हेरिसकेपछि यहाँतिर के लेखेको हुन्छ त भन्दाखेरि चाहिँ, जस्तै कि उहाँ एसिस्टेन्ट प्रोफेसर हो स्ट्रक्चरल इन्जिनियरिङमा. त्यसपछि के छ त भन्दाखेरि, यहाँ यसरी रिसर्च इन्ट्रेस्ट भनेर दिएको हुन्छ. मानी एज अ ब्याचलर स्टुडेन्ट उहाँहरूको पेपर पढेर बुझिन्न होइन, रिसर्च इन्ट्रेस्ट अब पर्फर्मेन्स बेस्ड इन्जिनियरिङ भनेको छ, अर्थक्वेक साइन्स इन्जिनियरिङ एन्ड टेक्नोलोजी भनेको छ, क्लाइमेट चेन्ज भनेको छ, मल्टी हजार रिक्स भनेको छ, कम्युनिटी रेजिलियन्स भनेको छ. अब मैले यो प्रोफाइल र यो प्रोफाइल हेरेँ, यो प्रोफाइल हेर्दाखेरि के देखिरहेको छ त भन्दाखेरि, हाइड्रोलिक कन्टामिनेट ट्रान्सपोर्ट मोडलिङ भनेर भनेको छ, इन्स्ट्रुमेन्टेसन भनेर भनेको छ. यो मलाई, यो मेरो रिसर्च इन्ट्रेस्ट हो होइन थाहा नभए पनि, यो चाहिँ मेरो रिसर्च इन्ट्रेस्ट होइन त थाहा पाउँछु नि त. त्यसैले गर्दाखेरि म सर्ट लिस्ट गरेर चाहिँ एउटा फिल्डमा जान सक्छु है. त्यसैले गर्दाखेरि यसरी चाहिँ नाम हेरेँ. सपोज अब मैले के गर्थेँ होला त भन्दाखेरि, ल स्ट्रक्चरको यो कुरा ठिकै लाग्यो भनेर भनिसकेपछि यहाँनिर कहाँ पढेको पनि लेखेको छ, कोर्नेलबाट ब्याचलर्स मास्टर्स स्ट्यानफोर्ड, पिएचडी स्ट्यानफोर्ड, अनि यहाँतिर सिभी पनि राखिएको हुन्छ प्रोफेसरको. जस्तै सिभी खोल्यो भने के छ त भनेर भन्दाखेरि, यहाँतिर धेरै कुरा देख्छ, जस्तै प्रोफेसनल एप्लिकेसन एपोइन्टमेन्टहरू के छ, पब्लिकेसनहरूदेखि लिएर यहाँ यसरी राखेको हुन्छ. कुनै प्रोफेसरकोमा के गरेको हुन्छ त भनेर भन्दाखेरि, सिभी हेर्छौ भने चाहिँ के गरेको हुन्छ त भन्दाखेरि यसरी राखेको हुन्छ. कति प्रोफेसरले चाहिँ आफ्नो स्टुडेन्टको नाम पनि राखेको हुन्छ हो, यसरी यहाँतिर टिचिङ एक्सपिरियन्स यो यो सब्जेक्ट पढाएको भनेर राख्नुभएको हुन्छ. अनि कतिले के गरेको हुन्छ भन्दाखेरि, स्टुडेन्टको नाम पनि जस्तै यहाँतिर छ के अरे, यहाँतिर काम गऱ्यो, जस्तै यहाँतिर चाहिँ मैले कुन कुन मेरो स्टुडेन्ट चाहिँ को को छ भनेर काम गराएको यस्तरी हुनसक्छ. यसरी हेर्दाखेरि के देख्छौँ त भनेर भन्दाखेरि, लास्ट प्रोफेसरले लिएको स्टुडेन्ट भनेको 2020 रहेछ. भनेपछि 2020 रहेछ भने चाहिँ अब के बुझ्न सक्छौँ भन्दाखेरि, सायद अहिले 2024 भइसकेपछि हायर गरिरहनु भएको छैन कि, 11 तिनजना, 12 11 टन्नै रहेछ, 12 रहेन रहेछ, ग्याप रहेछ. त्यसैले गर्दाखेरि एक्टिभली हायरिङ छ कि छैन स्टुडेन्ट भनेर यसरी पनि हेर्न सकिन्छ. अझ यसमा प्लस पोइन्ट के भइदिन्छ, एकजना नेपालीको नाम देखिदियो भने के भइदिन्छ, ए नेपाली रहेछ भनेपछि, यदि कुनै प्रोफेसरले नेपाली पहिला हायर गरेको छ भने हि अर सी नोज कि नेपाली हामीले चाहिँ राम्ररी काम गर्न सकिरहेछौँ कि छैनौँ. त्यसैले गर्दाखेरि के हुन्छ त भनेर भन्दाखेरि चाहिँ, अब यदि हाम्रो युनिभर्सिटीको ऱ्याङ्किङ, युनिभर्सिटीको पर्सेन्टेज, हामीले कसरी काम गर्छौँ सबै कुरा थाहा भएकोले गर्दाखेरि चाहिँ, स्टुडेन्टले चाहिँ अब एकजना नेपाली प्रोफेसरले नेपाली स्टुडेन्ट लिएको छ भने फेरि नेपाली स्टुडेन्ट लिनलाई सजिलो हुन्छ. जस्तै मेरो प्रोफेसरले नेपालीले अब ट्रस्ट गर्छ, कुनै नेपालीको प्रोफाइलहरू आयो भने यो राम्रो स्टुडेन्ट हो भनेर सोध्छ होइन. तर त्यही कुरा अरूमा चाहिँ के हुन्छ त भन्दाखेरि, कहिलेकाहीँ नेपाललाई ट्रस्ट गर्ने नगर्ने भनेर पनि भइदिनु सक्छ. त्यसैले गर्दा त्यो युनिभर्सिटी अथवा त्यो प्रोफेसर जहाँतिर चाहिँ नेपाली अलरेडी गएको छ भनेपछि, द्याट विल बी अ प्लस पोइन्ट, अ बिग प्लस पोइन्ट हामी सबैको लागि चाहिँ. ओके, ल ब्याक टु म अब पावर पोइन्टमा गएँ. यहाँ एकैछिन, अब यो प्रोसेस भनेको सबैभन्दा इम्पोर्टेन्ट प्रोसेस मध्ये एक थियो. त्यसैले गर्दाखेरि केही क्वेसन छ भने चाहिँ एकैछिन मैले होल्ड गरेर हेरेँ नि त है, कन्टिन्यू भइरहेछ. त्यसैले गर्दा थोरै मोनोटोनस भएको हुनसक्छ, द्याट्स फाइन. यहाँ कसैले केही क्वेसन छ भने एकचोटि हेरौँ है. अहिलेसम्म यहाँतिरको भन्दा नि ओभरअलकै बारेमा कुराहरू आइरहेको थियो, त्यसैले गर्दा यहाँको क्वेसन म एन्सर गर्छु. त्यो बाहेक अरू मैले झट्टै यो रिलेटेडको क्वेसन खासै देखिनँ, त्यसैले गर्दाखेरि चाहिँ म अगाडि बढ्छु है. कसैले पर्मिसन दिने मलाई अगाडि बढ्न पाइन्छ कि पाइन्न भनेर, रिसर्चको लागि प्रोसेस भनिदिनु न. अरे जस्तै अब रिसर्चको लागि प्रोसेस भनेर भन्छ, रिसर्च एसिस्टेन्सीको लागि कि रिसर्च कसरी गर्ने भन्नेको लागि, द्याट विल बी अ होल डिफरेन्ट क्वेसन होइन. त्यसैले यसको लागि छुट्टै कनेक्ट भएर पनि भन्नु होला. अहिले चाहिँ अलिकति फोकस्ड भएर चाहिँ जस्ट जेनरल प्रोसिडियरकोतिर गइरहेको छ, आरएको लागि होइन. आरएको लागि र टिएको लागि पाउने प्रोसेस भनेको चाहिँ सेम नै हो. यसरी नै के गर्ने हो त भनेर भन्दाखेरि, युनिभर्सिटी सर्च गर्ने, प्रोफेसरलाई इमेल गर्ने,
होइन अब यसमा यही प्रोसेसमा म गइरहेको ल फाइनली अब यही प्रोसेसमै अगाडि बढिरहेको यो सबै भनेको एसिस्टेन्सिप आइदर आरए अरटिएको लागि युनिभर्सिटी डन प्रोफेसर डन प्रोफेसर यतिमा मात्रै डन चाहिँ हुन्न है कहिलेकाहीँ हुन्छ के हुन्छ त भन्दाखेरि लिङ्कडइन इज अ बिग कम्युनिटी अहिलेलाई हेसट्याग पिएचडी भनेर सर्च गऱ्यो भने त्यहाँतिर टन्नै पिएचडीको लागि अथवा हेसट्याग मास्टर्स हेसट्याग स्ट्रक्चरल इन्जिनियरिङ हेसट्याग जियोटेक इन्जिनियरिङ भनेर गऱ्यो भने चाहिँ त्यहाँ एउटा कम्युनिटी आउँछ त्यो कम्युनिटीमा चाहिँ जस्तै कि प्रोफेसरले हायर गरिरहेको कसले कसरी अगाडि बढिरहेको सबै हुन्छ जस्तै मैले एभ्री टाइम चारजना पाँचजना प्रोफेसरले चाहिँ आइएम सर्चिङ फर अ स्टुडेन्ट अनि त्यसपछि आइएम हायरिङ अ स्टुडेन्ट म यो युनिभर्सिटीमा गएँ त्यसैले मलाई नयाँ स्टुडेन्ट चाहिएको छ भनेर भनिरहेको यो यो फ्याकल्टीको लागि यो यो फिल्डमा चाहिरहेको हुन्छ भनेर भनिरहेको हुन्छ त्यसैले यो एउटा इन्टरनेट सर्च बाहेक एउटा लिङ्कडइन पनि एउटा राम्रो प्लेटफर्म हो प्रोफेसरले खोजेर अगाडि बढ्नको लागि है सो यो सबै भइसकेपछि अब के हो त भनेर भन्दाखेरि ल युनिभर्सिटी डन त्यसपछि अनि त्यसपछि प्रोफेसर पनि डन अब प्रोफेसरले इमेल त गर्नु पऱ्यो इमेल गरेर ल मैले कसरी पाउने त फन्डिङको लागि अपर्च्युनिटी छ कि छैन भनेर त भन्नु त पऱ्यो त्यसैले अब हामी के गर्छौँ त भनेर भन्दाखेरि हाउ टुमा अब बल्ल सिक्यौँ है के कसरी भनेर चाहिँ अब इमेल कसरी लेख्ने त भन्दाखेरि इमेलमा पहिला के लेख्ने भनेर बुझ्नु जरुरी छ क्या यो एकदमै सब्जेक्टिभ कुरा हो धेरैजनाले फरक फरक तरिकाबाट फन्डिङ पाएको हुनसक्छ एउटै तरिकाले इमेल लेख्दाखेरि पनि पाएको हुँदैन एउटै इमेल दुइटा प्रोफेसरले गर्दाखेरि फरक रेस्पोन्स आएको हुनसक्छ तर म कसरी स्टार्ट गर्छु त भनेर भन्दाखेरि चाहिँ हाउ टु राइट एन इमेलमा चाहिँ हाम्रो मेन टार्गेट के हुनुपर्छ त भन्दाखेरि चाहिँ इमेलमा चाहिँ मैले चाहिँ मेरो इन्ट्रेस्ट उसँग काम गर्न छ भनेर देखाउनु जरुरी छ इमेल भनेको मैले आफ्नो बारेमा धेरै भन्ने होइन उसको बारेमा पनि धेरै भन्ने होइन चाहिँ तर के चाहिँ भन्ने हो त भन्दाखेरि चाहिँ आफ्नो बारेमा थोरै भनेर हाउ डु आई फिट इन देयर ल्याब जस्तै कि एउटा प्रोफेसरले चाहिँ मेरो यो फन्डिङ छ मैले चाहिँ भर्खर एउटा ग्रान्ट पाएँ ग्रान्ट पाएकोले गर्दा चाहिँ म एउटा स्टुडेन्ट लिइरहेको छु यो एउटा पर्टिकुलर रिसर्च गर्नलाई भनेर एउटा पोस्ट राखेको छ अरे त्यसको लागि हामी अब एप्लाई गर्नलाई हामी इमेल लेख्दैछौँ अरे हाई प्रोफेसर आइएम इन्ट्रेस्टेड भनेर एउटा इमेल लेख्दैछौँ भने त्यहाँतिर के चाहिँ लेख्ने हो त भनेर भन्दाखेरि चाहिँ मैले यस्तो यस्तो कोर्स गरेको थिएँ यो रिसर्च गरेको छु त्यसैले गर्दाखेरि चाहिँ यो पोजिसनको लागि म फिट छु भनेर इमेल गर्ने इमेलमा मेरो बारेमा मैले यो गरेँ त्यो गरेँ त्यो गरेँ मैले यत्रो धेरै पढेँ होइन त्यो भन्ने चाहिँ जुन चाहिँ रिलेभेन्ट छैन जस्तै कि मैले के गरेँ स्ट्रक्चर इन्जिनियरिङमा एप्लाई गरेँ तर मैले त्यहाँतिर के लेखिरहेको थिएँ त भनेर भन्दाखेरि चाहिँ मैले ट्रान्सपोर्टेसन पनि पढेको छु भनेर रिलेभेन्ट कोर्स वर्क भनेर चाहिँ राख्न भएन इमेललाई चाहिँ स्पेसिफिक बनाउने जेनेरिक नबनाउने है प्राइस चाहिँ जति सक्दो त्यही गर्ने उसको वा त्यो प्रोफेसरको ल्याब कुन हो रिसर्च इन्ट्रेस्ट केमा छ त्यसरी गरेर गर्ने म एउटा स्याम्पल पनि देखाउँछु त्यही कुरा नै यहाँ भनेको हामी इमेल भनेको चाहिँ मेनली हामी त्यो ल्याबमा कसरी फिट हुन्छौँ भनेर चाहिँ ट्राई गर्ने है लास्टमा हामी सिभी र ट्रान्सक्रिप्ट पनि इमेलमा गर्छौँ एउटा जस्तै एउटा सानो एउटा केही इमेल र त्यसको रेस्पोन्सहरू के थियो भने यसो देखाउनु ट्राई गर्छु अब यो अगेन के छ त भनेर भन्दाखेरि चाहिँ अब यो मैले पठाएको वान अफ द फर्स्ट इमेल है इमेल भनेको के हो त भनेर भन्दाखेरि चाहिँ एकदम चेन्ज भइरहन्छ क्या एउटाबाट कस्तो रेस्पोन्स आयो भनेर हेर्छौँ त्यसपछि त्यो अनुसार फेरि नयाँ ड्राफ्ट गर्छौँ त्यसैले एउटै इमेल भइरहन्छ भन्ने जरुरी छैन वी किप अन चेन्जिङ आवर इमेल्स जस्तै कि मैले के गर्छु त भन्दाखेरि चाहिँ यो राम्रो फर्मेट भन्नाले धेरै कुरा गरेको छ फरक फरक तरिकाको छ जस्तै मैले के गर्छु त भन्दा मैले मास्टर सकाएँ यो युनिभर्सिटीबाट भनेर भन्थेँ यो टाइममा भनेर भन्थेँ र अर्को के भन्थ्यो त भनेर भन्दाखेरि मास्टर सकाएँ मास्टर सकाइसकेपछि अब मैले चाहिँ के गरेको त भन्दाखेरि पिएचडीको अपर्च्युनिटी छ कि छैन यो डिपार्टमेन्टमा यो युनिभर्सिटीमा भनेर चाहिँ एउटा लेख्न ट्राई गर्थेँ त्यो गरिसकेपछि मैले के गर्छु त भन्दाखेरि चाहिँ अब त्यो प्रोफेसर केमा काम गरिरहेछ अनुसार चाहिँ जस्तै स्ट्रक्चरल इन्जिनियरिङ भएकोले गर्दाखेरि चाहिँ नन लिनियर एनालाइसिस अलिकति भएकोले गर्दा चाहिँ मैले के गरेँ त भनेर भन्दाखेरि चाहिँ लिनियर टाइम हिस्ट्री एनालाइसिस गरेछु आरसिसी बिल्डिङको भनेर भने मेरो प्रोजेक्टमा नन लिनियर स्ट्याटिक एनालाइसिस गरेको छु भनेर भने किनकि उहाँको रिसर्च इन्ट्रेस्टमा नन लिनियर भन्ने शब्द थियो क्या त्यो गरिसकेपछि अब के छ त भनेर भन्दाखेरि त्यति मात्रै नभएर चाहिँ मेरो कोर्स वर्क जुन भनेको चाहिँ थ्योरी अफ भाइब्रेसन थियो जियोटेक्निकल अर्थिक इन्जिनियरिङ थियो सेस्मिक रिक्स एनालाइसिस थियो यो पनि कोर्स वर्क चाहिँ रिलेभेन्ट हुनसक्छ गर्न त मास्टर्समा धेरै गरिन्छ नि त तिनवटा सब्जेक्ट किन राखियो त भन्दाखेरि उसको उहाँको रिसर्च इन्ट्रेस्टसँग यो भएर त्यसपछि अब कहिलेकाहीँ चाहिँ अब केही कुरा फ्लेक्स गर्न सकिन्छ भने गर्ने हो मेरो टिचिङ एक्सपिरियन्स छ भने किन फ्लेक्स गर्न ट्राई गर्थेँ त भनेर भन्दाखेरि चाहिँ किनकि मलाई चाहिँ यदि रिसर्च एसिस्टेन्सिप पोजिसन पाएन भने पनि मलाई चाहिँ टिचिङ एसिस्टेन्सिप चाहिँ दिँदाखेरि हुन्छ किनकि आइएम एक्सपिरियन्स्ड भनेर चाहिँ त्यो भन्न खोजेको थिएँ होइन अब यो लाइन चाहिँ मैले राम्ररी ड्राफ्ट गर्नुपर्ने स्टार्टिङ इमेलमा मैले ड्राफ्ट गरिनँ मैले प्रोफेसर र प्रोफेसरको बारेमा पनि राम्ररी भन्नुपर्ने थियो जस्तै कि मैले प्रोफाइल भिजिट
गरेँ, रिसर्च इन्ट्रेस्ट म्याच भयो मसँग. त्यसैले गर्दाखेरि यो टपिकमा जुन चाहिँ के थियो त भनेर भन्दाखेरि चाहिँ मेरो रिसर्च इन्ट्रेस्ट भनेर उसले लेखेको टपिक थियो, यसमा चाहिँ काम गर्न इन्ट्रेस्टेड छु भनेर मात्रै लेखेँ होइन. त्यसले यहाँ मैले के गरेँ त भन्दाखेरि एउटा सानो अब यसमा पनि रेस्पोन्स आयो, तर इट वाज मोर अबाउट मी अनि त्यसपछि लेस अबाउट हिम होइन. अनि त्यसपछि आई हेभ एट्याच माई सिभी भने, ट्रान्सक्रिप्ट गरेँ, यो राखेँ त्यो राखेँ भनेर भने भनेर चाहिँ अगाडि बढेर पठाएँ. यो इमेलको रेस्पोन्स मलाई 45 डेजमा आएको थियो है, 45 डेजमा आएको थियो. र के भन्नुभएको थियो त भनेर भन्दाखेरि चाहिँ म अहिलेलाई चाहिँ के अरे कुनै पनि स्टुडेन्ट हायर गरिरहेको छैन, म रिटायरमेन्टको प्रोसेसमा छु भनेर भन्नुभएको थियो. भनेपछि त्यतिखेर मेरो गल्ती के थियो त भनेर भन्दाखेरि चाहिँ प्रोफेसरले स्टुडेन्ट एक्टिभली हायर गरिरहेको छ कि छैन भनेर मैले चेकै गरिनँ कि. प्रोफेसरको बारेमा धेरै खोज्दै खोजिनँ, जस्ट एउटा त्यसै एउटा हेरिदिउँ न त इमेल गरिदिउँ के हुन्छ भनेर इमेल गरेको. रेस्पोन्स 45 डेजपछि आएको थियो, जुन बेला मैले बिर्सिसकेको थिएँ कि मैले इमेल गरेको छु भनेर. सो कहिले त्यस्तो हुनसक्छ. अर्को एउटा स्याम्पल भनेको चाहिँ यो हो, यो क्यान्सस स्टेट युनिभर्सिटीको लागि हो, जसबाट चाहिँ मैले रेस्पोन्स पाएको थिएँ मैले र एप्लाई गर भनेर चाहिँ अगाडि बढ आई रियली इन्करेज यु टु एप्लाई भनेर भनेको थिएँ. कस्तो कस्तो रेस्पोन्स आउँछ त्यसको बारेमा पनि कुरा गरौँला. जस्तै कि स्टार्टिङ एउटा सानो ग्रिटिङबाट स्टार्ट गरेँ, अघिको भन्दा थोरै चेन्ज गरेको थिएँ मैले. अहिलेलाई चाहिँ के गरेँ त भन्दाखेरि चाहिँ म टिचिङ एसिस्टेन्सिपमा पनि पाउन सक्छु भनेर अगाडि नै म यहाँतिर काम गरिरहेको छु है भनेर भने. कतिलाई चाहिँ मास्टर्सको पर्सेन्टेज फ्लेक्स गर्न, मास्टर्समा म खतरा थिएँ, ब्याचलरमा म खतरा थिएँ भनेर भन्न चाहिँ अलिकति हम्बल भइदिउँ जस्तो लाग्छ भने, इमेलमा चाहिँ यु क्यान फ्लेक्स स्टार्टिङमा एकदमै धेरै होइन, तर अलिक सटल भएर चाहिँ मैले चाहिँ राम्रो पर्सेन्टेज ल्याएँ भनेर चाहिँ अगाडि गएर भन्न मिल्छ. त्यसपछि फेरि अगेन सेम, मैले मास्टर्समा यो गरेको थिएँ त्यो गरेको थिएँ, यहाँतिर अघिको इमेलभन्दा फरक किन छ त भनेर भन्दाखेरि चाहिँ मैले गरेको यो प्रोफेसरको रिसर्च इन्ट्रेस्ट र अघिको रिसर्च इन्ट्रेस्ट फरक थियो. त्यहाँ एउटा थियो त्यसैले गर्दाखेरि त्यही अनुसार ड्राफ्ट गरेँ, यहाँतिर के छ त भनेर भन्दाखेरि अर्कै छ त्यसैले गर्दाखेरि मैले त्यही अनुसारको ड्राफ्ट गरेँ है. त्यसैले गर्दाखेरि इमेल चाहिँ एउटै भयो भने चाहिँ रेस्पोन्स नआइदिन सक्छ, किनकि सबै प्रोफेसर फरक फरक फिल्डमा काम गरिरहनु भएको हुन्छ. अब यहाँतिर भयो अलिकति कम्पिटिसनमा थियो, जस्तै अब यसमा मैले आफैले के भनेको थिएँ त भन्दाखेरि चाहिँ प्रोफाइल भिजिट गरेँ अनि त्यसपछि यहाँ मैले आफ्नो कमजोरी पनि एक्सेप्ट गरेको छु. यहाँ के भनेको छु त भन्दाखेरि चाहिँ मेरो पास्ट रिसर्च भनेको कम्पिटिसन एनालाइसिसमा फोकस छ, तर मैले चाहिँ एक्सपेरिमेन्टलहरू यताउति गराएको छैन फाइबरमा, तर म त्यो गर्नलाई इन्ट्रेस्टेड छु भनेर चाहिँ यहाँतिर मैले भनेर भने हो. अनि के पनि भनेको छ त भनेर भन्दाखेरि सायद यहाँ लेखाएको छैन होला, यसरी भनेर चाहिँ मैले यस्तो यस्तो काम गरेको थिएँ, अहिले म यो काम गर्नलाई एकदमै इन्ट्रेस्टेड छु, तर मैले पहिला गरेको छैन र म आइएम रेडी टु टेक अल द नेसेसरी रिलेभेन्ट कोर्सेस भनेर भन्न पनि पाइन्छ. त्यसैले गर्दाखेरि मसँग एक्सपिरियन्सै छैन, एक्सपिरियन्सै नभइकन मैले यो फिल्ड बुझेकै छैन, मैले एप्लाई गरेर हुन्छ त भनेर भन्नु जरुरी छैन. यहाँतिर एकदमै पोजिटिभ रेस्पोन्स थियो, तर मैले एप्लाई गरिनँ, द्याट वाज डिफरेन्ट. तर यहाँबाट के भनेको थियो त भनेर भन्दाखेरि चाहिँ एप्लाई गर अनि त्यसपछि अगाडि बढौँ भनेर भन्दाखेरि हामीले गरिनौँ. भनेपछि कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ त्योभन्दा छोटो, यो चाहिँ अहिले मैले मेरो प्रोफेसरले इमेल गरेको हो, यो भनेको मेरो सायद अहिलेसम्मकै सबैभन्दा छोटो इमेल थियो र त्यस्तैबाट पाएँ. यसमा मैले केही पनि नै भनेको छैन, आफ्नो नाम भनेको छु, मैले मास्टर सकेँ भनेर भनेको छु, मेरो मेजर कोर्स वर्क भनेर जुन मेरो प्रोफेसरले जुन सब्जेक्ट यहाँ पढाउनुहुन्छ त्यसको नाम अलिकति लिदिएको थिएँ. त्यसपछि अरू त मैले केही भनेकै छैन, सिम्पल म पिएचडी पोजिसन खोजिरहेको छु इन देश, अनि त्यसपछि मैले जियोटेक अर्थक्विक इन्जिनियरिङ यताउतिमा गर्दाखेरि म्याचेज योर इन्ट्रेस्ट भनेर भने, अनि त्यसपछि आई विल बी ग्रेटफुल भनेको छु. यो बाहेक केही पनि भनेको छैन. त्यसले जस्ट यहाँतिर दुईवटा सानो प्याराग्राफबाट यो गर्दाखेरि मलाई रेस्पोन्स आयो, मलाई मेरो प्रोफेसरले म यो यो रिसर्चमा काम गरिरहेको हो, इफ युआर इन्ट्रेस्टेड वी क्यान टक फर्दर भनेर भन्नुभयो मेरो प्रोफाइलहरू हेरेर. अनि त्यसपछि हाम्रो मिटिङ भयो 7 दिन 8 दिनमा, त्यसपछि वी टक फर्दर होइन. भनेपछि इमेल लामै हुनुपर्छ भने जरुरी छैन, कहिले लामो इमेल लेखेर स्पेसिफिक हुँदा रेस्पोन्स नआइदिन सक्छ, कहिलेकाहीँ यस्तो सानो जेनेरिक इमेल लेख्दाखेरि पनि रेस्पोन्स आइदिन सक्छ. त्यसैले गर्दाखेरि यो प्रोसेस भेग छ, ट्रायल एन्ड इरर एकदमै धेरै हुन्छ होइन, एकदमै धेरै हुन्छ यसमा ट्रायल एन्ड इरर. त्यसैले गर्दाखेरि यसमा चाहिँ यो भनेको चाहिँ ठ्याक्कै यसरी नै गरिन्छ भन्ने छैन. स्टार्ट गर्ने यो क्राइटेरियाहरू ध्यान दिएर, एउटा स्टार्ट गरिसकेपछि पहिलो इमेल ड्राफ्ट गर्ने, हेर्ने कस्तो रेस्पोन्स आउँछ. हेर्दाखेरि कहिलेकाहीँ प्रोफेसरले सजेस्ट गर्छ यस्तो कुरा चाहिँ एकदमै राम्रो रहेछ, आई लाइक युर कोडिङ एबिलिटी भनेर भन्नसक्छ, आई लाइक युर दिस भनेर भन्नसक्छ. त्यसरी नै इमेल आएर चाहिँ अगाडि गरेर बढ्ने हो. यो चाहिँ चेन्ज भइरहन्छ, किप्स अन चेन्जिङ, किप अन चेन्जिङ है. त्यसैले गर्दाखेरि यसमा चाहिँ यही भनेर चाहिँ हुँदैन, यो चेन्ज गर्दै गर्ने हो, विथ टाइम चेन्ज गर्दै गइन्छ. स्टार्ट गर्नलाई चाहिँ यो फ्याक्टरलाई चाहिँ ध्यान दियो भने इट्स अ गुड वान.
त्यसपछि आयो अब सिभी है यो सायद हाम्रो लास्ट कन्टेन्ट भएर हामी अलिकति अरू कुरामा जान्छौँ होला त्यसपछि फेरि ब्याक टु यसमा जान्छौँ यो दुइटा आजको सबैभन्दा टेक्निकल कन्टेन्ट भनेको हाम्रो इमेल कसरी लेख्ने कस्तो हुनुपर्छ र सिभीमा के हुनुपर्छ भन्ने कुरा हो यो दुइटा कुरा भनेको चाहिँ इमेल लेखेर प्रोफेसरबाट रेस्पोन्स आउन एकदमै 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 इम्पोर्टेन्ट कुरा किनकि यो दुइटा के हो त भनेर भन्दाखेरि आफूलाई चिनाउने कुरा एउटा इमेल गर्ने बेलामा जेनरली के नगर्ने त भन्दाखेरि इमेलमा ग्रामेटिकल इरर चाहिँ गर्दै नगर्ने कतिको लागि त्यो भनेको चाहिँ सिम्पल नो पोइन्ट भइदिन्छ इमेल गरिसकेपछि के हुन्छ त यति धेरै एआई टुल छ यो छ त्यो छ त्यो गर्दाखेरि पनि इमेलमा केही इरर देखियो भने के बुझिन्छ त भनेर भन्दाखेरि हामी चाहिँ कतिको सिरियसली त्यो इमेल गर्न लागेछौँ कतिको स्पेसिफिक अथवा जेनेरिक इमेल हो भन्ने कुरा थाहा पाइन्छ त्यसैले ड्राफ्ट गर्ने बेलामा ध्यान दिएर गर्ने कति केसेस यति भएको छ जेनेरिक इमेल पठाउँदा पठाउँदा एउटा युनिभर्सिटीको प्रोफेसरलाई अर्को युनिभर्सिटीको प्रोफेसर भनेर अर्को युनिभर्सिटी भनेर पठाएको छ त्यो कतिको रेस्पोन्स पनि त्यसरी आएको छ आई एम इन दिस युनिभर्सिटी नट दिस भनेर त्यो कुराहरूमा केयरफुल हुने है त ल अब आयो अर्को टार्गेट भनेको अब आज सिभी लेखाउन सिकाउने होइन सिभी भनेको आफैमा एकदमै ठुलो टपिक हो तर एउटा सिभी बनाउँदाखेरि चाहिँ कस्तो सिभी हुनुपर्छ त भनेर चाहिँ थोरै देखाउन खोजेको मात्रै हो सिभीमा हाम्रो टार्गेट भनेको के हो त भनेर भन्दाखेरि चाहिँ जुन पोस्टको लागि एप्लाई गरेका छौँ सिभी पनि त्यसैले चेन्ज गर्नुपर्छ एउटै हुनुपर्छ भने हुँदैन है जेमा एप्लाई गरेछ त्यो क्वालिटीले देखाउनु पऱ्यो प्राइमेरी टार्गेट भनेको के हो त भन्दाखेरि हामी क्वालिफाइड छौँ कि छैनौँ क्यापेबल छौँ कि छैनौँ त्यसको लागि के हुन् केबाट हुनसक्छ त भन्दाखेरि एकाडेमिक क्वालिफिकेसन हुनसक्छ हाम्रो मेरिट्स एन्ड अवार्ड्स के हो भनेर हुनसक्छ रिसर्च एन्ड पब्लिकेसन यदि छ भने हुनसक्छ यदि छैन भने के गर्न सक्छौँ त भन्दाखेरि प्रोजेक्ट इन्टर्नसिप अनि त्यसपछि कुनै वर्क एक्सपिरियन्सहरू त्यो कुरा राख्दाखेरि हुन्छ र यति मात्रै भन्ने कुरा त एउटा भइहाल्यो यो बाहेक भनेको के चाहिँ राम्रो मान्छ त यहाँ भनेर भन्दाखेरि चाहिँ एकदमै नर्डी टाइप एकदमै काम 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 एजुकेसन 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 मात्रैलाई राम्रो त मान्छ नै त्यो बाहेक अलिकति अझै राम्रो चाहिँ के हो त भन्दाखेरि अलिकति बोल्दाखेरि जस्तै प्रोफेसरसँग बोल्दाखेरि उसलाई पनि त अलिकति कम्युनिकेट गर्न सजिलो भइदियोस् केही काम गराउँदाखेरि ल यसले गर्न सक्छ अलिकति लाइभली छ बोल्नु सक्छ कम्युनिकेटिभ छ भनेर भइदियो इट्स अ प्लस पोइन्ट त्यसैले कुनै एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा अथवा कुनै लिडरसिप एबिलिटी छ भने द्याट इज अ ह्युज प्लस पोइन्ट युएसको केसको लागि चाहिँ है अब यही कुरा हो होइन अब सिभीको पनि थोरै एक्जाम्पल दिन ट्राई गर्छु त्योभन्दा अगाडि केही क्वेसन छ भने फेरि म यो रिलेटेडमा है म एड्रेस गर्न ट्राई गर्छु ल कन्टिन्यू भइरहेछ आई नो इट्स मोनोटेनियस टु मच इन्फर्मेसन एकैचोटि आइरहेछ त्यसैले गर्दाखेरि थोरै आत्तिको पनि हुनसक्छ कहिलेकाहीँ कति धेरै भइरहेछ भनेर होइन बट द्याट्स फाइन यो एउटा स्टार्ट हो स्टार्टमा अब यस्तै नै हुन्छ बिस्तारै ड्राफ्ट गरिसकेपछि प्रोसेस स्मुथ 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 हुँदै आउँछ है त ल भर्खरै इमेल र सिभीकोमा केही क्वेसन छ भन्ने केही क्वेसन लिन्छु नभए अनि म स्पोर्ट्सलाई कन्सिडर गर्छ मजाले गर्न मिल्छ अब स्पोर्ट्स कन्सिडर गर्छ भनेर चाहिँ पुरै सिभीमा चाहिँ स्पोर्ट्सलाई मात्रै राख्नु भएन तर एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा इफ युआर गुड इन स्पोर्ट्स त्यो कुरा लेख्ने हो जस्तै कि स्पोर्ट्समा चाहिँ के भन्न मिल्छ त भन्दाखेरि म टेबल टेनिस खेल्छु यो गर्छु त्यो गर्छु इभन कतिले त हाइकिङ इन्थ्युजियास्ट भनेर इमेलमा लेखिरहेको हुन्छ सिभीमा चाहिँ होइन इमेलमा चाहिँ आई एम हाइकिङ इन्थ्युजियास्ट भनेर लेखिरहेको हुन्छ जस्तै मेरो ठाउँमा चाहिँ यदि इफ युआर एन हाइकिङ इन्थ्युजियास्ट आउटडोर पर्सन हो भने चाहिँ त्यो प्रोफेसरको लागि प्लस पोइन्ट हो किनकि यो भनेको चाहिँ अलिकति हिल एरिया भएकोले गर्दाखेरि चाहिँ मन पराउँछ एक्स्ट्रा करिकुलरमा म्युजिकल इन्स्ट्रुमेन्ट राख्न मिल्छ भनेर म्युजिकल इन्स्ट्रुमेन्ट भनेर अब त्यो ठ्याक्कै जस्तै एक्स्ट्रा करिकुलरमा चाहिँ अब केही अवार्ड्सहरू यताउति छ भने राख्दाखेरि बेटर अनि नभए चाहिँ डाइरेक्टली त्योतिर चाहिँ गरिदिनु किनकि इट्स अ सिभी सिभी भनेको चाहिँ एप्लाई गरेको पोस्टसँग फ्यामिलियर हुनुपर्छ तर वाट यु क्यान डु इज इमेल लेख्ने बेलामा चाहिँ त्यो कुराले चाहिँ लेख्नु मिल्छ इमेल लेख्ने बेलामा चाहिँ मेरो इन्ट्रेस्ट यसमा पनि छ भनेर चाहिँ टक्क अलिकति मिलाएर ड्राफ्ट गरेर चाहिँ गऱ्यो भने त्यो कतिको लागि प्लस पोइन्ट हो मैले एकजना अहिले युटा स्टेट युनिभर्सिटीमा छ त्यहाँतिर के गरेको थियो त भन्दाखेरि चाहिँ म एकदमै हाइकिङ इन्थुजियास्ट हो मलाई बाहिर जानतिर रमाइलो लाग्छ यताउति लाग्छ भनेर भनेको थियो होइन र प्रोफेसरले कुरा गर्ने बेलामा चाहिँ पछि इन्टरभ्यू लिने बेलामा चाहिँ मेन यही कुरामा कुरा गरेको थियो कि जस्तै ओ हाइकिङ इन्थुजियास्ट म पनि हो अनि त्यसपछि यो हो त्यो हो अनि त्यसपछि युटामा धेरै हाइकिङ ठाउँ छ वी क्यान गो दिस देयर भनेर टिचिङ एक्सपिरियन्स हेल्प यस अभियसली इट डज अनि त्यसपछि अनुसार फलोअप इमेलको कुनै फर्मेट छ भने भनिदिनु फलोअप इमेलको ठ्याक्कै
फर्मेट ठ्याक्कै यही भन्ने हुँदैन. म जेनरली के गर्थेँ त भनेर भन्दाखेरि त्यसमा पनि हामी आउँछौँ. फलोअप इमेलमा चाहिँ सिम्पली के गर्थेँ त भन्दाखेरि, हाई प्रोफेसर, आई होप युआर डुइङ वेल. आई नो आई अन्डरस्ट्यान्ड युर बिजी स्केड्युल. आई जस्ट वान्टेड टु फलो अप अन माई प्रिभियस इमेल भनेर भन्थेँ. त्यति मात्रै भनेर लेख्थेँ. एन्ड थ्याङ्क यू फर यर टाइम एन्ड कन्सिडरेसन भनेर छोडिदिन्थेँ. इमेलमा प्रोफेसरको रिसर्च टपिक इन्क्लुड गरेर पढेर यो सिकेको भनेर इन्क्लुड गर्दा राम्रो हुन्छ कि नाइ अनिस, द्याट इज वान अफ द बेस्ट. जस्तै कि अब के छ त भनेर भन्दाखेरि चाहिँ मलाई अब एउटा पर्टिकुलर युनिभर्सिटी र प्रोफेसर एकदमै मन पर्यो, एकदमै कामै गर्नु मन छ त्यो प्रोफेसरसँग भने चाहिँ उहाँको रिसर्च पढ्ने. रिसर्च पढेर चाहिँ मैले यो पेपर पढेँ, यो पेपरको यो मेथोडोलोजी राम्रो थियो, अनि त्यसपछि त्यसैले गर्दाखेरि चाहिँ मलाई तपाईँको प्रोफाइल रिसर्चमा अझै इन्ट्रेस्ट भएकोले गर्दाखेरि आई वान्टेड टु वर्क विथ यु भनेर भन्यो भने चाहिँ त्यो जस्तो प्रोफेसरको लागि चाहिँ मेरो काम पढिदियो भन्ने कुरा चाहिँ प्राउड केही पनि फिल हुन्न. यहाँबाट उसको एटलिस्ट रेस्पोन्स चाहिँ आउँछ ताकि तिमी यु क्यान कम्युनिकेट. त्यसैले गर्दाखेरि एकदमै धेरै एक्स्ट्रा एक्टिभिटिज हुँदाखेरि कस्तो कस्तोले फोकस गरेर राख्दाखेरि धेरै एक्स्ट्रा एक्टिभिटिज छ भने चाहिँ फोकस भनेको चाहिँ मेनली भनेको जसले चाहिँ लिडरसिप एबिलिटी होस्. जस्तै कि अब एकदमै क्रिकेट खेलिन्छ अरे होइन, एकदमै क्रिकेट खेलिन्छ भने त्यसपछि आइएम अ क्रिकेट इन्थुजियास्ट भन्ने सिभीमा लेख्न नहोला. तर के चाहिँ लेख्दाखेरि हुन्छ त भनेर भन्दाखेरि चाहिँ मैले अब जस्तै कि एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा के लेखिन्छ त भन्दाखेरि लेड अ क्रिकेट टिम, एउटा क्रिकेट टिमको क्याप्टेन थिएँ भनेर लेख्न मिल्छ. जसले चाहिँ म एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि छु, एट द सेम टाइम के छ त भन्दाखेरि मसँग लिडरसिप एबिलिटी पनि छ है भनेर त्यो कुराले चाहिँ गर्यो. सिभीमा जुन ट्रेनिङ एचिभमेन्ट सिटिसी मेन्सन गरेको छ त्यसको रिलेभेन्ट सर्टिफिकेट पनि एट्याच गर्न निश्चित. त्यो जेनरली यहाँतिर सर्टिफिकेट खासै गर्दैन, ट्रस्ट माउथमै ट्रस्ट गर्छ होइन, त्यसैले गर्दाखेरि भन्न मिल्दैन. आइएल्स टोफेल इज अ मस्ट भनेर भन्छ, मस्ट भनेर भन्दिनँ किनकि म आफैले पनि दिनु परेन. प्रोफेसरसँग कुरा भयो, प्रोफेसरसँग इन्टरभ्यू लिँदाखेरि चाहिँ यु हेभ अ गुड कम्युनिकेसन इङ्ग्लिस, पढाएको पनि छ, त्यसैले गर्दाखेरि आई डोन्ट थिङ्क आइएल्स अर टोफेलले नेसेसरी भर्खरै एप्लाई गर भनेर भनेको थियो मलाई. त्यसैले गर्दाखेरि मेरो केसमा परेन, तर जेनरल केस अलमोस्ट 99% अफ द केसमा चाहिँ मस्ट नै हो. ल अब एकैछिनलाई मैले क्वेसनलाई यही राखेर अब बाँकी कुराले पार्टले कन्टिन्यू गर्छु. अलिकति सिभी कस्तो छ भनेर थोरै देखाउँछु, धेरै डिटेलमा जाँदिनँ म, बरु स्याम्पल पनि राखौँला. त्यसपछि हामी अनि टाइमलाइन कस्तो छ त, कतिखेर स्टार्ट गर्ने त यो सबै भनेको कुराहरू हेरेर अलि इन गर्न खोज्छौँ. टाइमबाट अलिकति हामी बाँकिरहेछौँ त्यसैले है त. ओके, त्यसो अब थोरै मैले केही स्याम्पल्सहरू देखाउँछु होइन, सिभीको स्याम्पल्सहरू छ मसँग. ओके ल, यहाँतिर थोरै स्याम्पलहरू छ होइन, जस्तै कि अब यो भनेको चाहिँ एउटा सिभी जुन चाहिँ एक्सेप्टेड सिभी भनेर भनौँ न होइन. यहाँतिर के छ त भन्दाखेरि एकदमै सिम्पल, केही पनि छैन, भेरी सिम्पल सिभी. के छ त भन्दाखेरि आफ्नो नाम लेख्यो, इमेल एड्रेसहरू यताउति लेख्यो, त्यसपछि के गरेँ त भन्दाखेरि एजुकेसनमा मैले ब्याचलर यहाँ गरेको पुल्चोकमा गरेको, पर्सेन्टेज राम्रो छ फ्लेक्स गर्ने, विशेष एकदम फ्लेक्सिबल पर्सेन्टेज हो, 75.58 भनेर फ्लेक्स गर्यो. रिसर्च एक्सपिरियन्स छ मजाले फ्लेक्स गर्ने, रिसर्च एसिस्टेन्टको रूपमा काम गरेको, के गरेँ त भन्दाखेरि ग्राभिटी टेस्ट गरेर गऱ्यो, इन्भेस्टिगेसन भनेर गऱ्यो, मिनेरोलोजी एनालाइसिस भनेर भन्यो, डिटर्मिनेसन अफ जेटा पोटेन्सियल भन्यो, लिटरेचर रिभ्यू गर्यो, यो भनेर छ भने राख्ने, विच इज अ भेरी गुड थिङ. टिचिङ एन्ड मेन्टर एक्सपिरियन्स भनेर भन्यो, यता यता ट्युटर गरेको भनेर राख्यो, ब्याचलरमै गरेको हुनु जरुरी छैन. पब्लिकेसन छ बेस्ट राख्ने होइन, रिसर्च एसिस्टेन्टसिपको लागि एकदमै राम्रो कुरा हो यो. अनर्स एन्ड अवार्ड्स छ राख्ने, फ्लेक्स गर्ने के के कुरा, जस्तै कि यहाँतिर यति ऱ्याङ्क आयो, 15,000 स्टुडेन्टमा 4 वर्षको स्कलरसिप पाएँ, अनि त्यसपछि अन्ली वान अफ द फोर टु अप्टेन, सरी ओन्ली वान अफ आवर ब्याच टु अप्टेन 4 इयर्स अफ स्कलरसिप भन्ने भयो होइन. त्यसैले यस्तो कुराहरू जसले चाहिँ आफ्नो एबिलिटीलाई देखाउँछ त्यो राख्ने. अरू अब भर्खर ब्याच त सकेको भनिसकेपछि केही पनि हुँदैन, त्यसैले प्रोजेक्ट भनेर राखियो, प्रोजेक्टमा यो गरेको थिएँ, त्यो गरेको थिएँ, यो गरेको थिएँ भनेर भन्यो. त्यसैले यहाँतिर हेऱ्यो भने यो एउटा एकदम सिम्पल सिभी छ, स्किल्स के कस्तो भनेर छ, ल्याङ्ग्वेज के कस्तो आउँछ भन्छ, र टेस्ट स्कोर यदि छ भने त्यो राख्दाखेरि हुन्छ, नभए द्याट्स फाइन होइन. अब यो एउटा सिम्पल सिभी जुन भर्खरै एक्सेप्टेड पनि भएको छ होइन, त्यसैले गर्दाखेरि यसरी गरेर सिम्पल एउटा सिभी ड्राफ्ट गर्न मिल्छ. अर्को एउटा स्याम्पल हेरौँ, अब अर्को एउटा स्याम्पल हेर्दाखेरि यो भयो होइन, टक्क लगाएर आफ्नो नाम लेख्यो, सिभिल इन्जिनियर भनेर लेख्यो, त्यसपछि अब अलिकति अब्जेक्टिभमा चाहिँ कुन कुन फिल्डहरू छ भनेर यहाँतिर यसरी राखेको छ होइन.
जस्तै कि यो फिल्डमा जानु खोजेको हो, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट, हाइड्रोलोजिकल मोडलिङ यताउति हो, रिसर्च वर्क केही गरेको छ भने यहाँतिर राख्ने जुन छ यहाँ विच इज बेस्ट होइन, यो सायद यो अब भर्खर एप्लाई गरिरहेको स्टुडेन्टको र आइएम स्योर यो छिटै नै यहाँ कुनै फन्डिङ पाउँछ भनेर. त्यसपछि के भयो त भन्दाखेरि रिसर्च वर्क छ, पब्लिकेसन छ राख्ने, एजुकेसन छ, एजुकेसनमा त्यस्तो धेरै केही देखाउनु मिलेको छैन भने सिम्पल कुरा राख्ने, के कस्तोमा प्रोजेक्ट गरेको थिएँ भनेर राख्ने, स्किल्स राख्ने, लिडरसिप एबिलिटी छ भने बेस्ट राख्ने, रेफरेन्स जेनरली एभाइलेबल अन रिक्वेस्ट भनेर छोडिदिन्छ. अब यो गर्दै गर्दाखेरि लास्ट दुइटा देखेँ मैले, यो रिसर्चै रिसर्च देखेँ, रिसर्च नभएकोले पनि पाउँछ भन्ने कन्फ्युजन छ भने यो अर्को एकजना मेरो स्टुडेन्टको पोखराको यहाँ के छ त भनेर भन्दाखेरि एजुकेसन हेऱ्यो भने छ पर्सेन्टेज भनेर आएछ, सिम्पल एकदमै सिम्पल है, एजुकेसन छ पर्सेन्टेज छ, एकम्प्लिसमेन्टमा गर्दाखेरि ठ्याक्क हामीले गरिराखे जस्तै एनालाइसिस एन्ड डिजाइनको प्रोजेक्ट गरेको, आई मेरिट स्कलरसिप पाएको अथवा कुनै एउटा सिम्पल मेरिट स्कलरसिप पाएको, वर्क एक्सपिरियन्स धेरै छैन, कुनै एउटा सानो ठाउँबाट काम गरेको भनेर छ, इन्टर्न इन्जिनियर भनेर छ, एकम्प्लिसमेन्ट सबैले गरिराखे जस्तै कि एउटा म्युनिसिपल ड्रइङ गरेको, पर्फर्म स्ट्रक्चरल डिजाइन एन्ड डिटेलिङ भनेर छ, त्यसपछि भोलिन्टियरिङ एक्सपिरियन्स र लिडरसिपले अलिकति बेसी राखिएको छ. यता यति हो यो सिभी, यो युटा स्टेट युनिभर्सिटीमा एक्सेप्टेन्स भएको एउटा सिभी हो है, फुल्ली फन्डेड अपर्च्युनिटीमा युटा स्टेट युनिभर्सिटीमा एक्सेप्टेन्स भएको सिभी हो. त्यसैले गर्दाखेरि जरुरी छैन कि मेरो रिसर्चै हुनुपर्छ, यो नै हुनुपर्छ, त्यो नै हुनुपर्छ भनेर चाहिँ नेसेसरी छैन है. ठिक छ, म क्लियर त सुने, कसैकोमा अड्किरहेको र म फ्लो स्मुथ नै छ, कसैले एकचोटि कन्फर्म गरेन है, स्मुथ छ, ओके ल थ्याङ्क यू है. त त्यसैले गर्दाखेरि आत्तिनु पर्दैन, कसैको प्रोफाइल एकदमै राम्रो हुन्छ एन्ड दे विल गेट अ बेटर अपर्च्युनिटी, तर त्यो भन्दैमा आफ्नो छैन भनेर भन्दैमा चाहिँ अपर्च्युनिटी नपाउने होइन, अरू धेरै फ्याक्टर छ. कसैको पर्सेन्टेज कम हुनसक्छ भने एलओआर र एसओपीलाई राम्रो बनाउने, एक्सपिरियन्समा काम गर्ने, टिचिङ एबिलिटी अलिकति बढाउने, यो इङ्ग्लिस प्रोफिसियन्सी राम्रो बनाउने, त्यसैले हरेक कुराले कम्पेन्सेट गरेर अगाडि बढाउन सकिन्छ. कोही खत्रै प्रोफाइल भएको छ भने चाहिँ उसलाई हेरेर म चाहिँ सक्दिनँ भनेर चाहिँ हिम्मत आएर गर्नु चाहिँ हुन्न. अब यो सबै मास्टर्सको लागि गरिराख्दाखेरि एउटा पिएचडीको लागि पनि थोरै देखाउनु खोजेँ, यो चाहिँ मेरो आफ्नै सिभी थियो जुन बेला मैले एप्लाई गरेको थिएँ. अब मास्टर्सको लागि 1-2 पेजको हुन्छ भने पिएचडीको लागि 2-3 पेज इज गुड. रिसर्च हुन राम्रो मेरो आफै नै थिएन, त्यसैले गर्दाखेरि थिएन. अब तर मेरो वर्क एक्सपिरियन्स र टिचिङ एबिलिटी धेरै भएकोले गर्दाखेरि चाहिँ मैले सिभीलाई कम्प्याक्ट बनाउनु पर्ने थियो. पहिला मैले 3-4-5 पेजको सिभी बनाएँ, विच मलाई नै मन परेन, म आफै नै पढ्दिनँ अरे. त्यसैले गर्दाखेरि के गरेँ त भनेर भन्दाखेरि चाहिँ मैले मेरो सबै सिभीलाई चाहिँ 4 पोइन्टमा समराइज गरिदिएँ कि, एउटा भनेको टिचिङ एबिलिटी भनेर देखाउनलाई, अर्को भनेको चाहिँ डिजाइन र सुपरभिजनमा ह्यान्ड्स अन एक्सपिरियन्स छ भनेर, अर्को चाहिँ म टिम प्लेयर हो जसले चाहिँ टिममा पनि काम गर्छु भनेर, र अर्को चाहिँ च्यालेन्जिङ इन्भाइरोमेन्टमा छ भनेर चाहिँ 4 हाइलाइट लेखेँ. र मेरो पुरै सिभी नै त्यहीमा फोकस छ. मास्टर्समा अब एकाडेमिकली साउन्ड छु भनेर देखाएँ, मास्टर्स ब्याचलरको पर्सेन्टेजहरू राखेर. पब्लिकेसन मेरो खासै थिएन, त्यसैले गर्दाखेरि कन्फरेन्स र एउटा जर्नल पेपरको राखेँ. तर अब जुन 4 कुरा हाइलाइट गरेको थिएँ त्यो भनेको चाहिँ ह्यान्ड्स अन एक्सपिरियन्स टिचिङको लागि भनेर त्यो कुरालाई देखाउनु, टिचिङ एक्सपिरियन्स राखेँ. इन्डस्ट्री एक्सपिरियन्स भनेर चाहिँ मैले चाहिँ फिल्डमा पनि काम गरेको छु है भनेर देखाउनलाई त्यो राखेँ. मेरो लिडरसिप एबिलिटीको लागि भनेर सबै म्यानेजरियल एक्सपिरियन्स भनेको सबै लिडरसिप एबिलिटीमा छ. अवार्ड्स अनर्सहरू भयो, त्यसपछि अनि या अवार्ड्स अनर्सहरू के कस्तो पाएको छ, स्कलरसिपहरू के कस्तो छ, ट्रेनिङहरू के कस्तो थियो भनेर चाहिँ अनलाइन ट्रेनिङदेखि लिएर सबै कुराहरू यसरी राख्न मिल्यो. त्यसपछि गेस्ट लेक्चर अर्गनाइज, अनलाइन कोर्स भनेको अब कहिलेकाहीँ रिलेभेन्ट के हुनसक्छ त नि अनुसार त्यो भने टेक्निकल स्किल्स, प्रोफेसनल मेम्बरसिप र यो मेन पार्ट भयो भोलिन्टियरिङ वर्क र लिडरसिप वर्क जुन चाहिँ यहाँतिर एकदमै राम्रो मान्छ है. त्यसैले गर्दा मेरो 4 पोइन्टमा थियो, एक्सपिरियन्स छ पढाउनलाई, म्यानेजरियल एबिलिटी छ, च्यालेन्जिङ इन्भाइरोमेन्टमा वर्क गरेको छु भनेर, र डिजाइन एक्सपिरियन्स छ भनेर, र मेरो सबै सिभी नै त्यसमा ड्राफ्ट गरेँ. त्यसैले यहाँतिर कतिजना पिएचडी एप्लाई गरिरहेको पनि देखेकोले गर्दाखेरि चाहिँ जसले पिएचडी एप्लाई गर्दै हुन्छ उहाँले गर्दाखेरि चाहिँ रिसर्च एक्सपिरियन्स छ सबैभन्दा हाइलाइट पोइन्टमा राख्दाखेरि हुन्छ. छैन भने के छ त भनेर भन्दाखेरि चाहिँ बाँकी कुराले ड्राफ्ट गरेर चाहिँ हाउ आई एम अ सुइटेबल क्यान्डिडेट फर पिएचडी भनेर चाहिँ राख्दाखेरि हुन्छ है. अब सिभीको लागि युज टपिक हो, त्यसैले गर्दाखेरि धेरै डिटेलमा गइनँ, टाइमबाट म अलिकति टाढा भागिरहेको छु, म छिटै अब फेरि ट्र्याकमा आउन ट्राई गर्छु.
त्यसैले गर्दा सिभीको लागि अब कुनै फर्मेट चाहियो भने यो फर्मेट म सिकाउनेलाई एभाइलेबल गराउन विथ द पर्मिसन अफ द स्टुडेन्ट्स, अनि त्यो गरिसकेपछि अनि त्यसपछि त्यहाँबाट हेरेर अगाडि बढ्दाखेरि हुन्छ. सो यो थियो हाउ टु राइट अ सिभी भन्ने कुरामा, होइन? त्यो गरिसकेपछि अब कसरी स्टार्ट गर्ने? अब नाउ वाट रे? नाउ वाटमा के छ त भन्दाखेरि, ल मैले पोजिटिभ रेस्पोन्स पाएँ, इमेल पनि गरेँ, इमेल गरेँ, त्यसपछि पोजिटिभ रेस्पोन्स पनि पाएँ. अब के गर्ने त पोजिटिभ रेस्पोन्स पायो भने? अभियसली डान्स गर्ने हो, मजाले यसरी डान्स गर्ने. डान्स गर्दाखेरि के छ त भन्दाखेरि, ल पोजिटिभ रेस्पोन्स हो कि होइन, यहाँतिरको टोन भनेको एकदमै सफ्ट हुन्छ, त्यसैले इज दिस अ पोजिटिभ रेस्पोन्स अर नट भन्ने पनि थाहा हुँदैन. त्यसैले पोजिटिभ रेस्पोन्स के हो त भन्दाखेरि चाहिँ, आई हाइली इन्करेज यु टु एप्लाई, प्रोसिड फरवर्ड, एप्लाई गर, यु क्यान एप्लाई टु आवर युनिभर्सिटी, आई एम लुकिङ फरवर्ड टु स्केड्युलिङ एन इन्टरभ्यू विथ यु, अथवा चाहिँ अझै फर्दर टक गर्नलाई चाहिँ म एउटा टास्क एसाइन गर्छु, त्यो टास्क एसाइन गरेर सकाएर चाहिँ मैले कसरी गर्छस् भनेर भन्न त भन्ने टाइपको भन्छ भने चाहिँ दिस इज अ भेरी पोजिटिभ रेस्पोन्स. एउटा त रेस्पोन्स आउनु नै पोजिटिभ रेस्पोन्स हो, एनी रेस्पोन्स द्याट इज नो बाइकको रेस्पोन्स भनेको अलमोस्ट पोजिटिभ रेस्पोन्सै हो, जुन जेनेरिक छैन है. अब ल सपोज पोजिटिभ रेस्पोन्स आएन अरे, मसँग फन्डिङ छैन भनेर हुनसक्छ, आइएम सरी आइएम लुकिङ फर अ डिफरेन्ट क्यान्डिडेट भनेर हुनसक्छ, त्यो हुनसक्छ. अब त्यो बाहेक रेस्पोन्सै नआएको पनि हुनसक्छ. रेस्पोन्स आएन भने के गर्ने त भन्दाखेरि, फलोअप इमेल. जेनरली हामी 2 to 3 weeks कोर्छौँ फलोअप इमेलको लागि. 2 to 3 weeksमा के गर्छौँ त भनेर भन्दाखेरि, सिम्पल एउटा त्यही इमेलमा रिप्लाई गर्ने, नयाँ इमेल गर्ने होइन, त्यही इमेलमा रिप्लाई गर्ने. रिप्लाई गर्दाखेरि के भन्ने त भनेर भन्दाखेरि चाहिँ, सिम्पल एउटा हाई प्रोफेसर, आई होप युआर डियर प्रोफेसर, आई होप युआर डुइङ वेल, अनि त्यसपछि आई जस्ट वान्टेड टु नो अबाउट द स्ट्याटस अफ माई एप्लिकेसन, अथवा चाहिँ अन युर आई जस्ट वान्टेड टु नो अबाउट युर रेस्पोन्स अन माई प्रिभियस इमेल, आई अन्डरस्ट्यान्ड द्याट युआर बिजी भनेर चाहिँ यसो अलिकति दिने, होइन, आई अन्डरस्ट्यान्ड यु द्याट युआर बिजी एन्ड यु हेभ अ बिजी स्केड्युल, बट आई जस्ट वान्टेड टु नो इफ आई कुड प्रोसिड फरवर्ड अर नट भनेर त्यसरी एउटा इमेल ड्राफ्ट गरिदिने, अनि लास्टमा काइन्ड भनिदिने, हम्बल भनिदिने, थ्याङ्क यू फर कन्सिडरिङ माई एप्लिकेसन भनेर भन्ने, अगाडि बढ्ने. त्यसमा पनि रेस्पोन्स आएन अरे, के हुने? स्याड हुने, बस्ने, चियाने, जाने, साथीहरूलाई भन्ने, रेस्पोन्सै आएन यार भनेर भन्ने, भेट्ने, बाहिर भेट्ने, गफलाउने, तेरो आयो भनेर भन्ने, तेरो पनि आएन, मेरो पनि आएन भने दुःखी हुने. तर यो दुखी हुने भन्दैमा हाम्रो प्रोसेस इन्ड चाहिँ होइन, यहाँबाट त बल्ल स्टार्टिङ हो. यो इमेल भनेको चाहिँ के हो त भन्दाखेरि, 100% मैले जहाँ एप्लाई गर्छु त्यहाँबाट पाउँछु भनेर पाउनको लागि एस्युरिटी बढाउनलाई हो. यदि हामीले कुनै पनि रेस्पोन्स पाएनौँ भने पनि हामीले डाइरेक्टली एप्लाई गर्न पाउँछौँ, है? डाइरेक्टली एप्लाई गर्दाखेरि चाहिँ हामी डाइरेक्टली के गर्छौँ त भन्दाखेरि, एलओआर, एसओपी सबै कुरा रेडी बनाउँछौँ, सिधै गरेर युनिभर्सिटीमा एप्लाई गरिदिन्छ. एप्लाई गर्ने? यस, एप्लाई गर्ने. जेनरली एप्लाई गर्दाखेरि के हो त भन्दाखेरि, 5 to 6 युनिभर्सिटीमा एप्लाई गर्ने हाम्रो ट्रेन्ड छ भनौँ न. 5 to 6 युनिभर्सिटी सेलेक्ट गरे, सेलेक्ट कसरी गर्ने त भन्दाखेरि चाहिँ, यो एउटा जेनरल थम अफ रुल भनेर भनौँ न, जस्तै कि 2 to 2 भन, अथवा एउटादेखि दुइटा एम्बिसियस युनिभर्सिटी हेर्ने, जहाँ चाहिँ मलाई एक्चुअली त्यहाँ पढ्न पायो भने चाहिँ म बवाल हुन्थ्यो होला जस्तो लाग्छ. जस्तै कि मेबी टेक्सस एट अस्टिनको हुनसक्छ, अथवा जर्जिया टेक हुनसक्छ, कुनैमा चाहिँ एम्बिसियस युनिभर्सिटी सेलेक्ट गर्ने, सर्टलिस्ट गर्ने. 2 to 3 चाहिँ जहाँ रियालिस्टिक, जस्तै कि यतिसम्मको युनिभर्सिटी चाहिँ मैले सायद पाउनुपर्ने हो, प्रोफेसरको राम्रो रेस्पोन्स आएको युनिभर्सिटी, प्रोफेसरको रेस्पोन्स आएको युनिभर्सिटी, नेपाली भएको युनिभर्सिटीदेखि लिएर यताउतिमा चाहिँ 2-3 युनिभर्सिटी सेलेक्ट गर्ने. बाँकी 2-3 युनिभर्सिटी अलिकति फल ब्याक गरेर ब्याकअप, यहाँतिरसम्म चाहिँ मैले सायद फन्डिङ पाउन सक्छु, ऱ्याङ्किङ त्यस्तो राम्रो नभए पनि इट्स अ गुड युनिभर्सिटी, त्यसैले गर्दाखेरि यतिसम्मको पर्सेन्टेज, यति मेरो आइएल्स स्कोर, यति मेरो जिआरईले, यति चाहिँ पाउनुपर्ने हो जस्तो लाग्छ भने 3 क्याटेगोरी पनि युनिभर्सिटीले डिभाइड गर्ने. त्यो गरिसकेपछि अर्को फ्याक्टर जुन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर हो, त्यो भनेको एलओआर, एसओपी. यदि प्रोफेसरसँग कुरा भएर प्रोफेसरले इन्टरभ्यूमा सेलेक्ट गरिसकेको छ, एप्लाई गर भनेको छ भने एलओआर र एसओपी भनेको अलि लेस इम्पोर्टेन्ट हो. तर यदि तिमी एप्लाई गरिरहेछौ, प्रोफेसरसँग केही कुरा भएको छैन भनेपछि एलओआर र एसओपी सबैभन्दा इम्पोर्टेन्ट डकुमेन्ट हो. र कहिलेकाहीँ चाहिँ कतिजनाले चाहिँ प्रोफेसरसँग कुरै गर्दैन, प्रोफेसरसँग कुरै नगरिकन सिधै एप्लाई गरिदिन्छ. एलओआर र एसओपी र प्रोफाइल राम्रो भएकोले गर्दाखेरि सिधै फन्डेड अपर्च्युनिटी पनि पाउन सक्छ. त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ के थियो, योभन्दा अगाडिको प्रोसेस चाहिँ आफ्नो एस्युरिटी बढाउनलाई. किन भनेर भन्दाखेरि, एप्लिकेसन सब्मिट गर्यो, हरेक एप्लिकेसन युनिभर्सिटीमा सब्मिट गर्नलाई 60 to $100 लाग्छ. यो भनेको युनिभर्सिटीको चार्ज हो. यसमा
आफ्नो आइएल्स स्कोर पठाउन, टोफिल स्कोर पठाउन, आफ्नो छुट्टै $20, जिआरई पठाउन $20, यताउति लाग्दाखेरि चाहिँ के हुन्छ, कस्ट बढ्दै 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 आउँछ। त्यसैले गर्दाखेरि मैले 10 युनिभर्सिटीमा पनि एप्लाई गर्न पाउँछु, तर के हुन्छ त भन्दाखेरि मेरो कस्टिङ बढ्न आउँछ। मैले एकजना स्टुडेन्टको 17 युनिभर्सिटीमा एप्लाई गरिरहेको छु, 17 युनिभर्सिटीबाट एप्लाई गर्दाखेरि चाहिँ लेटर अफ रिकमेन्डेसन पठाउँदाखेरि, लास्ट टाइम पनि मैले एकजनाको 9 युनिभर्सिटीमा एप्लाई गरिरहेको थिएँ, 17 गर्दाखेरि चाहिँ उसले धेरै ठाउँबाट एक्सेप्टेन्स पाएको थियो, इमेल नगर्दाखेरि पनि राम्रो एक्सेप्टेन्स पाएर लास्ट टाइममा एनसिएसयु नर्थ क्यारोलिना स्टेट युनिभर्सिटी वान अफ द फाइनेस्ट युनिभर्सिटीमा एक्सेप्टेन्स पाएको थियो। त्यसैले कतिले चाहिँ डाइरेक्टली एप्लाई गर्छ होइन, कतिले चाहिँ इमेल गर्दै प्रोसेसमा हुँदै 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 गरेर कन्फाइन गर्दै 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 गरेर एउटा युनिभर्सिटीमा एप्लाई गर्छ, अथवा दुइटा युनिभर्सिटीमा एप्लाई गर्छ, तिनवटा युनिभर्सिटीमा प्रोफेसरले यता यता एप्लाई गर भनेको छ भने त्यो रेस्पोन्स अनुसार गर्छ। मैले एउटा युनिभर्सिटीमा एप्लाई गरेको थिएँ, किन मैले पनि कुरा गर्दै गर्दाखेरि एउटा युनिभर्सिटीको रिसर्च अलिकति प्यारलली मिले जस्तो लाग्यो, अनि त्यसपछि एउटा युनिभर्सिटीमा एप्लाई गरेँ, द्याट इज इट। त्यसैले मेरो खर्च भनेको एप्लाई गर्ने बेलामा अलमोस्ट नन नै थियो क्या। त्यसैले एप्लाई र यो चाहिँ इमेल सबैको प्रोसेस भनेको चाहिँ आफ्नो चान्सेस बढाउनलाई हो। त्यो भन्दैमा रेस्पोन्स आएन भनेर भन्दैमा हिम्मत हार्नुहुन्न, त्यो भन्दैमा मैले पाउँदै नपाउने चाहिँ होइन है, त्यो चाहिँ नसोच्नु। एकजना दाई युनिभर्सिटी अफ सिनसिनाटीमा जानुभएको छ, दाईले टन्नै इमेल गर्नुभएको थियो प्रोफेसरहरूसँग, एकदम स्पेसिफिक भएर रेस्पोन्स कहीँबाट आयो कहीँबाट आएन, तर लास्टमा अर्को एउटा युनिभर्सिटीमा, त्यही युनिभर्सिटी अफ सिनसिनाटीमा एप्लाई गर्नुभयो जहाँ प्रोफेसरसँग पनि कुरा भएको थिएन, डाइरेक्ट एप्लाई गर्नुभयो र पिएचडी दाईले त्यहाँबाट पाउनुभयो। त्यसैले गर्दाखेरि भन्न सकिन्न, कसैले इमेल थ्रु पाउँछ, कसैले डाइरेक्टली पिएचडी पाउँछ, कसैले डाइरेक्टली मास्टर्स पाउँछ। यो प्रोसेस भनेको सबै ह्यान्ड इन ह्यान्ड गइरहन्छ, त्यो गरिरहने कुरा हो र गर्नु पनि पर्छ। यति के हो त भनेर भन्दाखेरि, एउटाबाट रेस्पोन्स आएन, एउटाबाट रिजेक्सन पायो भनेर भन्दैमा चाहिँ हिम्मत झट्टै हार्नु चाहिँ हुन्न। सो यो सबै गरिसकेपछि के गर्ने त भन्दाखेरि, वी वेट, यो वेट गर्ने हो। जस्तै एप्लिकेसन सबै अगाडि म एउटा टाइमलाइन पनि देखाउँछु, मस्त वेट गर्ने हो, कुरेको कुरै गर्ने हो, अगाडि बढ्ने हो, एन्ड नथिङ एल्स, यु हेभ टु वेट, एन्ड दिस इज सो टेडियस, यस्तो टाइम कन्ज्युमिङ हुन्छ, एन्ड यति धेरै स्लो बिदा जस्तो लाग्छ, यति धेरै थट्स आउँछ दिमागमा, त्यो प्रोसेसमा पनि कुनै बेला पुगिन्छ, त्यतिखेर पुग्दाखेरि सम्झेर मलाई मेसेज गर्दाखेरि हुन्छ, एन्ड विल टक अगेन है। ल अलिकति अब ऱ्यापअप गर्नतिर लागौँ, टाइम अलिकति धेरै भयो होला, घरमा हुन्छ भने खाना खानु बोलाइरहनु भएको होला, 8:15 भइसकेको छ, त्यसले गर्दा अलिकति ऱ्यापअप गर्न लागौँ। अब समरी भनेर चाहिँ थोरै सबैतिर अहिले गरेको कुराहरू है, युएसमा जेनरली दुइटा इन्टेक छ, एउटा फल इन्टेक, एउटा स्प्रिङ इन्टेक। फल इन्टेक भनेको चाहिँ अगस्तमा हुन्छ, यहाँतिर चाहिँ सबैभन्दा धेरै स्टुडेन्ट आउने भनेको फल इन्टेक हो, जुन अब अहिले देखिरहेको हुन्छौँ हामीले बिस्तारै। त्यसपछि यसमा के छ त भनेर भन्दाखेरि, दुईवटा खालको डेडलाइन हुन्छ है युएसमा चाहिँ, एउटा नर्मल डेडलाइन, अर्को प्रायोरिटी डेडलाइन। नर्मल डेडलाइन भनेको चाहिँ जेनरली 2 महिना अगाडि हुन्छ, जस्तै अगस्तमा छ भने त्यसको 2 महिना अगाडि हुन्छ, जुन जुलाईतिर भयो। त्यसमा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि चाहिँ, नो फन्डिङ, फन्डिङको लागि कुरा गरेको होइन, एक्सेप्टेन्स हो कि होइन भन्नेको लागि मात्रै। अर्को भनेको प्रायोरिटी डेडलाइन हो, प्रायोरिटी डेडलाइन भनेको चाहिँ के हो त भन्दाखेरि, नोभेम्बरदेखि लिएर जनवरीको 20 भइरहेको हुन्छ जेनरली धेरै युनिभर्सिटीमा। त्यसैले गर्दाखेरि अगस्त भनेको 8 मन्थ हो, त्यहाँतिर जानु छ भने हामीले डिसेम्बरसम्ममा एप्लिकेसन सघाउँछौँ, भनेपछि 8 मन्थ्स प्रायर। त्यसैले गर्दाखेरि हेर्दाखेरि भर्खरै साथीहरू त कस्तो छिटो उड्या जस्तो लाग्छ, दाई दिदीहरू भर्खरै उड्या उड्या जस्तो लाग्छ, जो पनि उड्या जस्तो लाग्छ, तर इट टेक्स 8 मन्थ अगाडि नै एप्लिकेसन सब्मिट गर्नुपर्छ। र एप्लिकेसन सब्मिट गर्न त छुट्टै कुरा हो, एप्लिकेसन मात्रै गरेर पनि भएन नि त, एप्लिकेसनभन्दा अगाडि के गर्नुपर्ने रहेछ, जिआरई, आइएल्स, टोफेलहरू पनि गर्नुपर्ने हुन्छ। जिआरई गर्नलाई 3-4 महिना लाग्छ, आइएल्स गर्नलाई 1-2 महिना, भनेपछि अलमोस्ट 5-6 महिना त यसले गर्दाखेरि खाइदियो। त्योभन्दा अगाडिको प्रोफेसरको लागि एलओआर रेडी गर्नलाई, एसओपी रेडी गर्नलाई यताउति गर्दाखेरि 7-8 महिना। यसैले गर्दाखेरि 2025 अगस्तको, अहिले 2024 होइन, 2025 अगस्तको इन्टेकको लागि एप्लाई गर्नु छ भने हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ नोभेम्बरसम्ममा, 2024 नोभेम्बरसम्ममा सकाइसक्नुपर्छ अलिकति त्यसरी होइन। ल यो भनेपछि अब के गरौँ त भन्दाखेरि, सपोज इक्जाम्पलको लागि यो भनेको मैले अब टार्गेट गरौँ, मैले 2025 इन्टेकलाई गरेर 2025 अगस्त भनेको 1.5 इयर्स अब, त्यसको लागि एप्लाई गर्नु छ भने के छ त भन्दाखेरि, प्रायोरिटी डेडलाइन भनेको यो 2024 सकाउनुपर्छ। लेख्न पनि बिर्सिसकेँ क्या मैले, 2024 सकाउनुपर्छ। त्यो 2024 सकाउनलाई स्टार्ट कहिलेबाट गर्नुपर्छ त भन्दाखेरि, अबको गइसक्यो भने अब स्टार्ट गर्ने टाइम इज नाउ।
होइन यतिखेर स्टार्ट गरेर के गर्नुपर्छ, अब जिआरई दिने, आइल्स दिने, आइल्स पढ्ने, टोफेल पढ्ने, एप्लिकेसन के कस्तो हो भने, इमेल गर्न सुरु गर्ने, यहाँबाट गरेर गरिसकेपछि अब यो भइसकेपछि डिसिजन ल नोभेम्बरमा सबै कुरा एप्लाई गरेर भ्यायो भने त्यसपछि के हुन्छ त भन्दाखेरि यु हेभ टु वेट फर 2 or 3 months डिसिजन आउनलाई. प्रोफेसरले म लिन्छु भनेर भन्यो भने पनि I-20 आउनलाई अथवा अफर लेटर आउनलाई यो 2025 हो. त्यसैले गर्दाखेरि प्रोसेस हेर्दाखेरि कति सानो जस्तो लाग्छ, तर यो भनेको 1 to 1.5 वर्षको प्रोसेस हो एउटा फन्डिङ पाउनलाई. त्यसैले गर्दाखेरि यो अपर्च्युनिटी एकदमै ठुलो अपर्च्युनिटी हो. 2025 को लागि स्टार्ट गर्नुपर्ने रहेछ कहिले त भन्दाखेरि 1.5 इयर्सको त्यहाँबाट स्टार्ट गर्नुपर्छ. अर्को भनेको हाम्रो हुन्छ स्प्रिङ इन्टेक. स्प्रिङ इन्टेक भनेको जेनरली जनवरीमा हुन्छ. यहाँतिर चाहिँ फल इन्टेकभन्दा अलिकति कम स्टुडेन्ट आउँछ, तर स्टुडेन्ट मजाले नै आउँछ. फन्डिङ हुँदैन स्प्रिङ इन्टेकमा यताउति भन्ने त्यस्तो कुरा चाहिँ हुँदैन. लेस हुन्छ तर नहुने चाहिँ होइन. यसको लागि प्रायोरिटी डेडलाइन भनेको के हुन्छ त भनेर भन्दाखेरि चाहिँ यसको प्रायोरिटी डेडलाइन भनेको जेनरली अगस्तदेखि अक्टोबरमा हुन्छ. त्यसैले जसले चाहिँ अहिले 2025 को स्प्रिङ इन्टेकको लागि एप्लाई गरिरहेछ उनीहरूले चाहिँ टार्गेट के गर्ने त भनेर भन्दाखेरि चाहिँ अगस्तदेखि अक्टोबरसम्ममा सबै काम सिद्ध्याउनु छ. त्यसको लागि जिआरई आइएल्स टोफेल दिइसकेको हुनुपर्ला अथवा कसरी गरिरहेछौँ, र नोभेम्बरदेखि डिसेम्बरमा चाहिँ के गर्नुपर्छ त भनेर भन्दाखेरि चाहिँ हामीले यहाँतिर चाहिँ फन्डिङको हियरिङ चाहिँ यहाँबाट सुन्छौँ. यु गट द फन्डेड अपर्च्युनिटी यताउति भनेर, अनि त्यसपछि भिजाको लागि प्रोसेस यताउति गरेर सुरु गर्नुपर्छ. अनि त्यसपछि अब डिसेम्बर यसमा पनि के छ त भन्दाखेरि जेनरली चाहिँ यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति यहाँबाट स्टार्ट गर्ने, नोभेम्बरसम्म चाहिँ सबै कुरा सकाएर चाहिँ नोभेम्बरमा चाहिँ डिसिजनै आइसकेको हुन्छ. किनकि जनवरीबाट क्लास भनेपछि जेनरली 2 महिना अगाडिको चाहिँ टाइम दिएको हुन्छ. त्यसैले यो हो अब हेर्दाखेरि कति सजिलो गरे जस्तो लागिरहेको हुन्छ, तर कुन बेला यो 1.5 इयर्सको प्रोसेस जान्छ. कतिको लकी हुन्छन् सिधै एप्लाई गर्छ, सिधै उनीहरूले के गर्छ प्रायोरिटी डेडलाइन केही दिन मात्रै एप्लाई गरिदिन्छ, त्यो गरेर इमेलहरू के पनि गर्दैन, त्यसरी नोभेम्बरबाट प्रोसेस स्टार्ट भएर अगस्तमा सकिन्छ. त्यो 8 महिना मात्रै लाग्यो त यार मेरो त भनेर भन्ने कसैले त्यसरी भन्न सक्छ. कतिले चाहिँ इमेलदेखि लिएर वेल ड्राफ्ट गरेर गर्दाखेरि 1 वर्ष नलाएर यो वर्ष नभएर अर्को वर्ष पनि कन्टिन्यू गरेको हुनसक्छ. त्यसैले गर्दाखेरि दिस इज अ लङ लङ प्रोसेस जसलाई टाइम लाग्छ. त्यसले गर्दाखेरि अलिकति अति नै चाहिँ हुन्न, दिस विल टेक टाइम. हिजो हाम्रो पनि लागेको, हामीभन्दा सिनियरको पनि लागेको, तिमीहरूको पनि लाग्छ, सायद अलिकति कम लागोस् किनकि आजकल वेल ड्राफ्टेड इमेल आएको छ, टेक्नोलोजीहरूदेखि लिएर मेटेरियलहरू धेरै एभाइलेबल छ, टाइम कम लागोस्, तर के हो त भन्दाखेरि इट विल टेक टाइम. त्यसरी वी हेभ टु बी पेसेन्ट है त. यो गरिसकेपछि अब अहिलेलाई मेरो समरीमा मैले भन्न खोजेको मेन कुरा भनेको यो हो है. अब यो बाहेक भनेको केही क्वेसन लिएर अन्त यसमा लास्टमा सजेसनमा जान्छु है त. आज देखाउन खोजेको मेन कुरा यो हो. धेरै कुरा छ कभर गर्न ट्राई गरेको, आई नो कति कुरा सबै कुरा कभर गर्न पनि सकिन्न, कुनै बेला हामी फेरि पनि गरौँला, फेरि अर्को सेसन पनि गरौँला होपफुल्ली सिकाउनेबाट. त्यसपछि के हो त भन्दाखेरि के कसरी अगाडि बढ्ने सबै कुरा हेरौँला. अब केही क्वेसन लिन्छु अनि त्यसपछि म सजेसनतिर जान्छु, अनि विल ट्राई टु ऱ्याप इट अप जति सक्दो छिटो है त, 10 to 15 मिनट्समा. ओके, ज्यान इन्टेकको लागि टार्गेट छ भने कहिलेदेखि प्रोसेस स्टार्ट गर्दाखेरि ठिक, सायद यो अलिकति अगाडि आएको क्वेसन थियो, अहिले एन्सर भयो होला है. ज्यानको लागि छ भने प्रायोरिटी डेडलाइन भनेको अगस्त टु अक्टोबर हो, हेर्ने कुन युनिभर्सिटीमा एप्लाई गरिन्छ भनेर. त्यसैले त्यो हो भने चाहिँ त्यतिखेरसम्म चाहिँ एप्लाई गरेर भ्याउँदाखेरि बेस्ट. सर, मास्टर्स स्टुडेन्टको लाइफ कस्तो हुन्छ यसमा? टार्गेट पढाइ मात्रै गर्ने हुन्छ कि अलिअलि बाहिर काम गर्ने ऋण दिन सकिन्छ अरे है? अब यसमा चाहिँ के छ त भनेर भन्दाखेरि चाहिँ यदि फन्डेड अपर्च्युनिटी हो भने लाइफ भनेको बवाल हुन्छ है. जसले मलाई फलो गरिरहेको हुन्छ, देखिरहेको हुन्छु, कहिले घुमिरहेको हुन्छु, कहिले के गरिरहेको हुन्छु, तर त्यो भने हेर्दाखेरि चाहिँ बवाल लाग्यो पनि भित्र के हुन्छ त भनेर भन्दाखेरि चाहिँ आफ्नो भइरहेको हुन्छ. कहिले म 12 बजे ल्याबमा हुन्छु, कहिले राति 1 बजे ल्याबमा भइरहेको हुन्छु, कहिले शनिबार गइरहन्छु, कहिले आइतबार गरेर आउँछु. त्यसैले यो भने चाहिँ एउटा फ्लेक्सिबिलिटी छ क्या, डेडलाइनमा काम गर्ने, अरू बेला आई क्यान इन्जोय है. तर यदि चाहिँ अब मैले फन्डेड अपर्च्युनिटी पाएको छैन भने चाहिँ लाइफ अलिकति 2 इयर्सको लागि हल्का रस हुन्छ, किनकि अब स्कलरसिपमा मात्रै आएछौँ, लिमिटेड स्कलरसिपमा आएछु भने आफ्नो बस्ने लाउने र तिर्ने खर्च पनि तिर्नु परि नै हाल्यो. त्यो तिर्नको लागि काम गर्नुपर्छ. काम भनिसकेपछि अलवेज एउटा अलिक टेडियस टाइम हो, किनकि काम अनुसार त्यही अनुसारको अब काम गर्नु पऱ्यो, कहाँ काम गर्न सकिन्छ, कसरी पैसा कमाउन सकिन्छ भनेर चाहिँ हेर्नुपर्छ. त्यो भन्दैमा चाहिँ अब 2 इयर्समा सबै ऋण तिरिन्छ भने चाहिँ हुन्न
है किनकि हामीले लिमिटेड आवर्स मात्रै काम गर्न दिन्छ ठुल्ठुलो सिटीमा भयो भने क्यासमा काम गर्ने के भनेर भन्नुहुन्छ द्याट इज अ डिफरेन्ट थिङ होइन तर टू इयर्स पछि चाहिँ अब त्यसपछि जब पाइन्छ जब पाइसकेपछि वान इयरभित्रमा धेरैले क्लियर गरिरहेको हुन्छ धेरैको मास्टर सकिँदासम्म इभन फन्डेड पाउनेको पनि के हुन्छ त भन्दाखेरि क्रेडिटमा ब्यालेन्स एकदमै धेरै भइरहेको हुन्छ धेरै क्रेडिटमा गइरहेको हुन्छ एन्ड द्याट इज फाइन सबैको प्रोसेस हो आएपछि गरिन्छ भनौँ न फन्डिङ पाउँदा फन्डिङबाट पैसा सेभिङ गर्न सकिन्छ मजाले सकिन्छ त्यो भन्दैमा एकदमै धेरै गएर गर्ने होइन कतिको खर्च गरे जेनरली के हुन्छ त भन्दाखेरि फन्डेड दिने भनेको चाहिँ एउटा नर्मल युएस स्ट्यान्डर्डको लाइफ बिताउनको लागि कसरी त्यो एउटा जेनरल स्टाइपेन्ट दिएको त्यो भनेको हाम्रो लागि मोर देन इनफ हो कसैले 20% बचाउला कसैले 30% बचाउला कसैले धेरै बचाउला कोही एकदमै एक्स्ट्रा भ्याकेन्ट खर्च गरेर अहिले त हो घुम्ने मास्टर्स पछि घुम्न पाउँदैन भनेर ट्राभल बेसी गरेर पैसा नबस्न नि सक्छ तर इन जेनरल फन्डिङबाट आएको पैसा चाहिँ सेभ हुन्छ एनी अदर क्वेसन ल मैले ठ्याक्कै अरू केही क्वेसन देखिनँ सायद माथितिर हाम्रो सरले केही क्वेसन लेख्नु भएको थियो जस्तो लागेको थियो मास्टर्स इन प्रोफेसनल इन्जिनियरिङको बारेमा फेरि भनिदिनुहोस् न भनेर भनेको मास्टर्स इन प्रोफेसनल इन्जिनियरिङमा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि चाहिँ यो भनेको चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ विदाउट रिसर्च जस्ट कोर्स मात्रै जस्तै हामीले ब्याचलरमा पढ्दाखेरि चाहिँ हाम्रो एकदमै फोकस भनेको टेक्निकल कन्टेन्टमा मात्रै भएर हामी रिसर्चहरू यताउतिमा धेरै फोकस नगरेर चाहिँ मास्टर्स इन प्रोफेसनल इन्जिनियरिङ भनेको चाहिँ नो रिसर्च नो थेसिस जस्ट सब्जेक्ट पढ्ने ताकि फिल्डको लागि काम लागोस् भनेर अब यो फिल्डको लागि काम लाग्ने भनेर भने चाहिँ रिसर्चै छैन रिसर्च नभइसकेपछि के हुन त भन्दाखेरि फन्डिङ हुँदैन किनकि फन्डिङ भनेकै रिसर्चबाट आएको हो कुनै एउटा ग्रान्ट अथवा केहीबाट आएको त्यसैले गर्दाखेरि मास्टर्स इन प्रोफेसनली इन्जिनियरिङ गरिने बेलामा चाहिँ के चाहिँ बुझिन्छ त भनेर भन्दाखेरि यहाँतिर चाहिँ फन्डिङ चाहिँ हुँदैन त्यो एउटा कुरा चाहिँ ध्यान दिनुपर्छ आरए अर टिए दुइटैमा ट्युसन फीहरू कभर हुन्छ मोस्ट प्रोभेब्ली कभर हुन्छ है कुनै कुनै युनिभर्सिटीले नगर्ला तर जेनरली चाहिँ आरए अथवा टिए पाउने साथ के हो त भन्दाखेरि चाहिँ अलमोस्ट सबै ट्युसन फी कभर हुन्छ एटलिस्ट इन्जिनियरिङ फिल्डमा मैले देखेकोमा बरु कुनै कुनैमा के हुन्छ त भन्दाखेरि टिए फुल दिन्न 20 hours टिए फुल नदिएर 10 hours टिए हाफ टिए दिएको पनि देखाएको छु तर ट्युसन फी चाहिँ त्यसमा कभर चाहिँ हुन्छ जेनरली एमी र मास्टर्स बाई रिसर्चमा फन्डिङ अपर्च्युनिटीको बारेमा त्यही हो एमई भयो भने चाहिँ जस्ट सब्जेक्ट्सहरू मात्रै लिने रिसर्चै हुँदैन रिसर्चै नभइसकेपछि के हो त भन्दाखेरि फन्डिङ पाउने चान्सेस अलमोस्ट हुँदैन मास्टर्स बाई रिसर्चमा चाहिँ के हुन्छ त भन्दाखेरि रिसर्च हुन्छ ग्रान्ट हुन्छ त्यहाँबाट चाहिँ अब प्रोफेसरले चाहिँ ओके यो कुरामा हामी रिसर्च गर्ने हो त्यसैले गर्दाखेरि चाहिँ हामी थेसिस पनि लेख्छौँ यसमा पेपर पनि पब्लिस गर्छौँ र यो काम गर्नु परेकोले गर्दाखेरि चाहिँ ग्रान्ट पाउनु सक्छ भनेर हुन्छ आरए र टिए दुइटैको लागि प्रोफेसर थ्रु नै जाने हो अरे आरए र टिए दुइटैको लागि हामी प्रोफेसर थ्रु नै जान्छौँ होइन प्रोफेसर थ्रु नै जाँदाखेरि के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ चाहिँ अब कुनै राम्रो युनिभर्सिटीले एक्सेप्टेन्स दियो अरे प्रोफेसरले चाहिँ मसँग टिएको लागि छैन भनेर भन्यो भने चाहिँ सपोज म टेक्सास एट अस्टिन भयो अरे टेक्सास एट अस्टिनमा मैले एउटा प्रोफेसरलाई भने प्रोफेसरले हुन्छ म तँलाई एक्सेप्ट गर्छु तर मसँग फन्डिङ चाहिँ छैन म ट्युसन चाहिँ फी वेभ गरिदिन्छु भनेर भन्नुभएको छ भने मैले के गर्छु त भन्दाखेरि अब त्यो डिपार्टमेन्टको हेडलाई त्यो डिपार्टमेन्टको अरू प्रोफेसरले इमेल गर्छु मलाई यो प्रोफेसरबाट चाहिँ एक्सेप्टेन्स र ट्युसन वेभर आइसक्यो तर मसँग फन्डिङ नभएकोले गर्दाखेरि तपाईँहरूको डिपार्टमेन्टमा चाहिँ मलाई टिए दिनु मिल्छ कि भनेर चाहिँ मैले इमेल गर्नु मिल्छ अथवा सिभिल डिपार्टमेन्टले इभन फिजिक्स डिपार्टमेन्टले इमेल गर्नु मिल्छ किनकि हामी फिजिक्स बेसिक फिजिक्स र केमिस्ट्री त कभर गर्नु मिल्छ नि त त्यसैले गर्दाखेरि चाहिँ टिएको लागि चाहिँ एक्सेप्टेन्स आइसकेपछि ट्युसन वेभर छ भने हामीले अरूलाई पनि कल गर्न चाहिँ मिल्छ मास्टर्समा टिए आरएले पाउने चान्स कति हुन्छ जनरली पिएचडीहरूलाई मात्र मिल्छ भन्ने सुनिन्छ होइन होइन मास्टर्सको लागि मजाले पाउँछ टिए र आरएको लागि जेनरली भन्न चाहिँ के भन्छ त भन्दाखेरि यदि पिएचडीमा एक्सेप्टेन्स आयो भने टिए र आरए अलमोस्ट फिक्स्ड हुन्छ तर मास्टर्समा चाहिँ एक्सेप्टेन्स मात्रै पनि आउनु सक्छ टिए र आरए नआउनु पनि सक्छ तर होइन मजाले पाउँछ मैले धेरैजना देखेको छु जसले टिए र आरएको लागि छ मैले नै 6-7 स्टुडेन्टलाई रेकमेन्ड गर्दाखेरि 6-7 पाएको देखाएको छु होइन त्यसैले गर्दाखेरि चाहिँ पाउनु चाहिँ सक्छ विच वान वुड बी बेस्ट फर एप्लाइङ पिएचडी आइएल्स टोफेल्स र जिआरई जिआरई चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सीको क्राइटेरिया होइन युनिभर्सिटीको क्राइटेरिया हो आइएल्स अर टोफेल्स दुइटैमा जे गर्दा नि हुन्छ जेनरली जिआरई र टोफेल दुइटै भनेको इटिएसले लिने भएकोले गर्दा जसले चाहिँ जिआरई गराएको छ उसले टोफेल गर्न अलिक सजिलो हुने हो आइएल्सभन्दा अरू त्योभन्दा तल केही क्वेसन आएको छ जस्तो लाग्यो
लास्ट सिम भएकोले स्टार्ट गर्दाखेरि हुन्छ अरे. लास्ट सिम भएकोले स्टार्ट गर्दाखेरि चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ लास्ट सिमले चाहिँ अहिलेलाई जस्तै कि अब जिआरई फोकस गर्दाखेरि हुन्छ, सिभिल इन्जिनियरिङको केसमा लास्ट सिम भनेको खासै केही गाह्रो छैन, एउटा सिटी हो गाह्रो, अर्को इलेक्टिभ होला. त्यसैले गर्दाखेरि कतिले चाहिँ अब अहिलेबाटै स्टार्ट गरेर एप्लिकेसन प्रोसेसलाई कटाउनु मिल्छ, किनकि हामीले अब यो ट्रान्सक्रिप्टलाई 2-3 महिना कुर्नु परि नै हाल्छ. त्यसैले जसले चाहिँ हो अहिलेबाट स्टार्ट गर्दाखेरि पनि केही बिग्रिनु चाहिँ बिग्रिन्न, तर एट द सेम टाइम ग्रेड्स पनि इम्पोर्टेन्ट हो. यहाँ गर्ने चक्करमा लास्ट सेमिस्टरको ग्रेड चाहिँ नघटोस् त्यो कुरा पनि गर्नुपर्छ. मेरो लागि टाइम र फन्डिङ म्याटर गर्छ, म मास्टर्स नेपालमा पिएचडी एप्रुभ गर्ने गर्छु रिलेट बी अ गुड डिसिजन. अब यहाँतिर सबै डिसिजन भनेको अलिकति कस्तो छ त भनेर भन्दाखेरि चाहिँ सब्जेक्टिभ हो. कसैले चाहिँ भने इट इज गुड, मेरो लागि इट वाज युजफुल. म नेपाल बसेँ, 6 वर्ष बसेँ, मास्टर्स गरेँ, त्यसपछि मास्टर्सबाट गरेपछि फेरि दुई तिन वर्ष ग्याप लिएँ, त्यसपछि यता आएँ, एन्ड विच इज रियली गुड फर मी. है मैले यहाँतिर टन्ने अपर्च्युनिटी पाएँ मेरो एक्सपिरियन्सले गर्दाखेरि. यहाँ आउने साथ अब एउटा त अपर्च्युनिटी छँदैछ, तर मेरो एक्सपिरियन्स, टिचिङ एक्सपिरियन्स, यताउति लिडरसिप एक्सपिरियन्स भएकोले गर्दाखेरि मैले अरू अपर्च्युनिटीहरू पनि टन्नै पाएको छु यहाँ आएर. होइन, त्यसैले गर्दाखेरि ढिलो भयो भन्दैमा नराम्रो हुन्न, आफ्नो तरिकाले अगाडि गर्न मिल्छ. अब टियुको पर्सेन्टेज र जिपिए चाहिँ अलिकति कम्प्लिकेटेड छ. होइन, त्यसको लागि अब हेर्दाखेरि चाहिँ टियुको पर्सेन्टेज र जिपिएमा कन्भर्ट गर्दाखेरि कति हुन्छ भनेपछि अब एराउन्ड 71-72 छ भने 3.5 एराउन्डमा हुन्छ जेनरली. अब ठ्याक्कै यति भनेर चाहिँ भन्न मिल्दैन. डिपेन्डेन्टको बारेमा चाहिँ मलाई अलिकति आइडिया भएन, त्यसैले गर्दाखेरि आकाशको यो क्वेसनलाई चाहिँ मैले अलिक एन्सर गर्न सकिनँ. युनिभर्सिटीको ऱ्याङ्किङ कतिको इम्पोर्टेन्ट हुन्छ यो आफैमा एउटा सब्जेक्टिभ कुरा हो. अलिअलि ऱ्याङ्किङ म्याटर त पक्कै पनि गर्छ नि. म्याटर कसरी गर्छ त भन्दाखेरि ठुलो युनिभर्सिटीमा के हुन्छ, धेरै डाइभर्स फिल्ड हुन्छ. डाइभर्स फिल्ड भइसकेपछि के हुन्छ त भन्दाखेरि अरूसँग लिङ्क बेसी हुन्छ. तर आफू पढ्नको लागि एउटा युनिभर्सिटी, जस्तै म भएको युनिभर्सिटी भनेको आर्बन युनिभर्सिटी हो. आर्बन युनिभर्सिटी भनेको रिसर्चमा अलिक फोकस, तर ऱ्याङ्किङ त्यस्तो माथि भएको ऱ्याङ्किङ होइन. मैले नर्थ क्यारोलिना स्टेट युनिभर्सिटीबाट पनि पाएको, तर द्याट वाज भेरी एकदम अगाडिको ऱ्याङ्क. तर यो युनिभर्सिटी चुज गर्दाखेरि के हो त भन्दाखेरि धेरै फरक छ युनिभर्सिटीको ऱ्याङ्किङमा. यहाँ के छ त भनेर भन्दाखेरि मैले धेरै फ्रिडम पाएर काम गरिरहेको हुन्छु, त्यहाँ आफ्नै तरिकाको थियो होला. तर युनिभर्सिटीको ऱ्याङ्किङ पछाडि भएले पनि के छ त भन्दाखेरि मैले मेरो रिसर्चमा चाहिने सामान, जस्तै म आइसकेपछि एउटा $300,000 सामान आयो, त्यसपछि $5,000 आयो, $8,000 आयो, ओन्ली फर माई रिसर्च ग्रान्टबाट आयो. होइन, भनेपछि यदि रिसर्च छ भनेपछि तिमीलाई त्यो चाहिने सामान भनेको जसरी भए पनि आउँछ, एनी हाउ द्याट विल बी देयर इन द युनिभर्सिटी. पैसा पुगेन त्यसैले यो हुन्न भन्ने चाहिँ हुँदैन. त्यसैले रिसर्चको काममा र आफू कसरी अगाडि बढ्नेमा म्याटर गर्दैन, तर केही केही कुरामा चाहिँ अलिअलि म्याटर त पक्कै पनि गर्छ. जस्तै कि अब झट्टै गर्दाखेरि एउटा अलिकति कम सुनिएको युनिभर्सिटीको एक्सपोजर कम हुन्छ, त्यसैले गर्दाखेरि जब पाउनलाई थोरै गाह्रो हुनसक्छ जति चाहिँ एकदमै हाई ऱ्याङ्कको युनिभर्सिटी छ. फोर्थ इयर स्टुडेन्टको लागि, फोर्थ इयर स्टुडेन्टको लागि जिआरईबाट स्टार्ट गर्छौ इज गुड. होइन, टेक सम टाइम, किनकि यो प्रोसेस भनेको एकदमै टेडियस हुनेवाला छ. टेडियस भइसकेपछि दिक्क लाग्छ, त्यसैले गर्दाखेरि इन्जोय पनि गर्नुपर्छ. फोर्थ सेमिस्टर गरेर 6 महिना ढिलो हुँदैमा प्रोसेस केही फरक पर्दैन, तर एकदमै डेडिकेटेड भएर होइन म अब नै लाग्छु भनेर भन्छौ भने चाहिँ एथ सेमिस्टरमा धेरैजनाले जिआरई गरिरहेको हुन्छ. यु क्यान स्टार्ट विथ द्याट. लास्ट सेमको एक्जाम भर्खर दिएर बसेकोलाई कुन इन्टेक बेस्ट हुन्छ अरे? लास्ट सेमको एक्जाम भर्खर दिएको भनेपछि अहिले कुन महिना भयो भनेपछि मे भएपछि सायद फल इन्टेकलाई गर्दाखेरि बेटर होला, किनकि आइएल्स जिआरई सबै गर्नुपर्छ. त्यसले भर्खरै लास्ट दिएको होइन, एक्जाम पनि आएको हुँदैन, त्यसैले गर्दाखेरि यो चाहिँ फल इन्टेकलाई सायद 2025 अलिकति सजिलो होला, नभए एकदमै रस हुनसक्छ. ग्याप आफ्टर बीकोले कतिको एफेक्ट हुन्छ अरे? खासै असर त गर्दैन, 2-3-4 वर्ष, तर एकदमै धेरै ग्याप छ. क्वालिफाई गर्दैन भने चाहिँ प्रोफेसरले आफैले नै भन्छ है, सायद अहिलेलाई पिएचडीको लागि एप्लाई नगर, अन्ली एप्लाई फर मास्टर्स, त्यसपछि वी क्यान थिङ्क अफ पिएचडी भनेर. थर्ड इयरबाट फोर्थ इयरमा जानेलाई अहिले के को तयारी गर्दा ठिक होला सर? थर्ड इयरबाट फोर्थ इयर जानलाई अहिले फोर्थ इयरको तयारी गर्दाखेरि बेस्ट हो, किनकि फोर्थ इयरको सेभेन सेमी एकदमै गाह्रो छ.
पास गर्नलाई गाह्रो छ. त्यसैले सेभेन्थ सेममै चाहिँ अहिलेलाई चाहिँ बाहिरको नसोच, अहिलेलाई चाहिँ फोर्थ इयरमै र मास्टर्स कसरी सघाउने, सरी यो ब्याचलर्स कसरी सघाउनेमा फोकस गर, किनकि अहिले लाइसेन्स एक्जाम पनि छ एन्ड द्याट इज स्टेडियस. मास्टर्स अफ पिएचडीले ओभर क्वालिफाइड भनेर एलटी अलिकति कम हुन्छ निश्चय. अब यो कुरा चाहिँ म आफै पनि ठ्याक्कै थाहा छैन. अभियसली अलिकति पिएचडीले ओभर क्वालिफाइड भएर जबको लागि भनेर चाहिँ अलिकति गाह्रो त हुन्छ नि, तर यो भनेको धेरै पछिको डिसिजन हो. वी आर जस्ट इन द स्टार्टिङ फेज. केही न केही प्रब्लम आएपछि सोल्युसन निस्किन्छ. हामी इन्जिनियर हो, हामी प्रब्लम पनि आफै क्रिएट गर्छौँ, वी नो द्याट. तर इफ देयर्स अ प्रब्लम देयर सुड बी अ सोल्युसन. त्यसैले गर्दाखेरि त्यो त निस्किन्छ नै. म मास्टर्स नेपालमा गएर पिएचडी एप्रुभ गर्छु सोचेको थिएँ, विल द्याट बी अ गुड डिसिजन? द्याट डिसिजन इज टोटली अप टु युर रबिन. यदि तिमीलाई त्यो गर्दाखेरि ठिक हो जस्तो लाग्छ भने द्याट इज गुड, होइन भनेपछि तिम्रो तरिकाको. मैले मेरो केसमा इट वाज गुड, अरूको केसमा इट वाज नट गुड भनेर पनि भन्न सकिन्छ. त्यसैले इट्स टोटली सब्जेक्टिभ है. बीको मार्क्स एफेक्ट गर्छ है. बीको मार्क्स र पर्सेन्टेजले कतिको एफेक्ट गर्छ त भन्दाखेरि यसले अभियसली एफेक्ट गर्छ. हायर द पर्सेन्टेज बेटर चान्स यु गेट अ फन्डिङ होइन. तर यसले मात्रै चाहिँ असर गर्दैन. मेरो फन्डिङ कम छ भने म के गर्छु, एलओआर राम्रो लेख्न ट्राई गर्छु, एसओपीलाई एकदमै राम्रो गर्छु, केही टाइम दिएर जिआरई र आइएलएसलाई अलिकति स्कोरलाई इन्क्रिज गर्न ट्राई गर्छु. त्यसैले पर्सेन्टेज म्याटर गर्छ, तर पर्सेन्टेज मात्रै चाहिँ म्याटर गर्दैन. डिपार्टमेन्ट नै सिफ्ट गर्न कतिको फ्लेक्सिबल हुन्छ अरे, यसको बारेमा चाहिँ मलाई धेरै आइडिया भएन. डिपार्टमेन्ट नै सिफ्ट गर्नलाई चाहिँ त्यसैले यसमा चाहिँ मैले धेरै एन्सर भन्न सकिनँ है, सरी फर द्याट. डिपेन्डेन्टको एन्सर मैले एन्सर गर्न सकिनँ. अरू के छ र मिनिमम ब्याच पर्सेन्टेज कति हो त बेस्ट होला अरे. मैले एज लो एज 67% राम्रो युनिभर्सिटी पाएको देखाएको छु है. फुल फन्डेडमा 67% राम 65% राम्रो युनिभर्सिटी पाएको देखाएको छु. त्यसैले गर्दाखेरि चाहिँ अब त्योभन्दा लोले पनि पाएको होला सायद, मैले नदेखेको हुनसक्छु. तर त्यही हो, पर्सेन्टेज कम छ भने सायद मेबी वी हेभ टु वेट फर लिटल मोर, अझै अलिकति कुरेर अझै बेसी इन्टेन्सिभ लाग्नुपर्छ कि. पर्सेन्टेज कम छ भने अर्को थिङ वी क्यान डु इज हामी के गर्न सक्छौँ त भन्दाखेरि, रिसर्च फोकस भएर एउटा रिसर्चमा लागेर एक वर्ष, त्यसपछि फेरि एप्लाई गर्न सक्छौँ रिसर्च क्वालिटीले बढाएर. मास्टर्स पिएचडीको लागि दुइटैलाई फन्डिङ पाउन सजिलो हुन्छ किन है, मास्टर्सको लागि मात्रै एप्लाई गर्दा फन्डिङ पाउन सजिलो हुन्छ. यो पनि के छ त भन्दाखेरि सब्जेक्टिभ हो. त्यसैले जेनरली चाहिँ म के सजेस्ट गर्छु त भन्दाखेरि चाहिँ मास्टर्सको लागि पनि एप्लाई गर्ने, पिएचडीको लागि पनि एप्लाई गर्ने, दुइटैको लागि. अब टन्नैले प्रोफेसरहरूलाई इमेल गरिन्छ नि त, त्यसैले गर्दाखेरि दुइटैले एप्लाई गर्ने, दुइटैले एप्लाई गर्दाखेरि जे रेस्पोन्स आउँछ त्यही अनुसार हामी अगाडि बढ्न सक्छौँ. कुनैले कुनैलाई मास्टर्सको लागि एप्लाई गर्ने, कुनैलाई पिएचडीको लागि गर्ने, कुनैले मास्टर्समा एक्सेप्ट गर्नु होला, कुनैले पिएचडीमा चाहिँ यु आर नट क्वालिफाइड अहिलेलाई, लेट्स डु मास्टर्स एन्ड देन वी क्यान सिफ्ट टु पिएचडी भनेर रेस्पोन्स आउनु सक्छ. एग्रिगेट पर्सेन्टेज राम्रो छ तर ब्याक लागेको सब्जेक्ट बढी छ भने कतिको म्याटर गर्छ. अब यो पनि एभ्रिथिङ म्याटर्स बट डज नट म्याटर एकदमै धेरै के. त्यसैले गर्दाखेरि अलिअलि म्याटर त पक्कै पनि गर्छ र, तर एग्रिगेट पर्सेन्टेज राम्रो छ भने त्यो कुरालाई चाहिँ तिमीले स्टेटमेन्ट अफ प्रब्लममा चाहिँ जस्टिफाई गर्न सक्नु पऱ्यो. मेरो ब्याक यसरी लागेको थियो, मैले ब्याचलरमा यस्तो यस्तो कुराले धेरै फोकस गरिनँ, बट आइएम गेटिङ ब्याक अन टु ट्र्याक. त्यसैले मेरो जिआरई आइएल्स टोफेल यताउति राम्रो भएको छ, त्यसैले आइएम डुइङ फाइन भनेर भन्न सक्छु है. त्यसैले द्याट इज अल. अब मैले अब धेरै क्वेसन लिन टाइम अलिकति धेरै नै भइसक्यो हो, त्यसैले गर्दाखेरि केही छ भने वी क्यान टक अगेन होइन. अहिलेलाई चाहिँ पिएचडी गरुन्जेल काम गर्न मिल्दैन सर, पिएचडी गरुन्जेल काम गर्न चाहिँ अलिकति गाह्रो नै हुन्छ है. यो लास्ट क्वेसन मैले लिएको होइन, पिएचडी गर्दाखेरि पिएचडी आफैमा एकदमै अलिक डिमान्डिङ हुन्छ, त्यसैले गर्दाखेरि काम गर्न गाह्रो हुन्छ. तर जेनरली यदि पिएचडी पाइएको छ भने त्यो चाहिँ सपोर्टेड बाई फन्डिङ हुन्छ, त्यसैले जसले गर्दाखेरि चाहिँ बाहिर काम गर्नु पर्दैन. त्यसै जेनरली चाहिँ पिएचडीमा चाहिँ फन्डिङ हुनैपर्छ, यदि त्यो छ भने चाहिँ बाहिर काम गर्न खासै जरुरी चाहिँ छैन भने है. ल अब यति गरिसकेपछि अब आजले म इन गर्नतिर लाग्छु. यो गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ के हो त भनेर भन्दाखेरि, यो सबैमा फोकस गर्दै गर्दाखेरि मैले एउटा कुरा चाहिँ छुटाएको थिएँ, त्यो के हो त भनेर भन्दाखेरि चाहिँ हामीले के भन्यौँ, रिक्वायरमेन्टमा सिबी भन्यौँ, यो भन्यौँ, जिआरई भन्यौँ, आइएल्स भन्यौँ, अर्को भनेको लाइसेन्सिङ एक्जाम है. लाइसेन्सिङ एक्जाम चाहिँ के छ त भनेर भन्दाखेरि चाहिँ अलिकति टफ भएर गएको छ, पहिला जतिको सजिलो छैन. पहिला एप्लाई गर्ने सब पाइन्थ्यो भने आजकल एक्जाम दिनुपर्ने भएको छ. एक्जाम दिनुपर्ने भएकोले गर्दाखेरि जसले गर्दाखेरि अहिले अहिलेको स्टुडेन्टले झन् अलिकति प्रेसर पनि भएको छ. जसले भर्खरै लाइसेन्स एक्जाम क्लियर गरे उसलाई थाहा छ कि जति सोचेको हो त्यति गाह्रो पनि छैन है भनेर, त्यो कुरा पनि सायद क्लियर नै भइरहेको होला. अर्को सबै प्रोसेस भइसकेका हुन्छ, एभ्रिथिङ रेडी, लास्ट मोमेन्टमा गएर चाहिँ
यहाँतिर गएर गभर्मेन्टले एनओसी नै इस्यु नगरिदिन सक्छ. एक दुईवटा केस मैले सुनेको छु जहाँतिर फुल्ली फन्डेड अपर्च्युनिटी पनि पाएको, सबै कुरा रेडी भएको, तर इन्जिनियरिङको लाइसेन्स नभएकोले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि एनओसी पाएन, एनओसी लाइसेन्स बिना पाउँदैन. त्यो नभइसकेपछि के हो त भन्दाखेरि उसको प्रोसेस रोकेर डिले गर्नु परेको यो गर्नलाई. त्यसैले गर्दाखेरि चाहिँ यो लाइसेन्सको कुरा पनि माइन्डमा राख, भर्खरै पास भएको इन्जिनियरले लाइसेन्सलाई पनि फोकस गर. राम्रो नराम्रो के हो त, नराम्रो टाइम कन्ज्युमिङ भयो, 2-3 महिना एक्स्ट्रा गयो, फेरि सबै कुरा पढ्नुपर्ने गयो. राम्रो के हो त भनेर भन्दाखेरि युएसको लागि, युएस आइसकेपछि युएसमा पनि एउटा लाइसेन्सिङ एक्जाम मस्ट हो. जस्तै सायद इआइटी भनेर धेरैले लेखेको देखेको होला, दिस ना एउटा नाम अनि ब्याकेट त्यसपछि कमा इआइटी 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 भनेर लेखेको. त्यो भनेको चाहिँ के हो त भन्दाखेरि इन्जिनियर्स इन ट्रेनिङ हो, यहाँतिर काम गर्नलाई लाइसेन्स एक्जाम दिनै परेको हुन्छ है. अर्को बेस्ट पार्ट के हो त भन्दाखेरि ब्याचलर सक्यो यता आयो, यता आएको तिमी 6 महिना पनि नभइदेखेर आउने साथ लाइसेन्स एक्जाम दिन पाइन्छ यहाँ. र त्यो लाइसेन्स एक्जाम भनेको नेपालको लाइसेन्स एक्जामसँग धेरै कुरा मिल्न आउँछ. त्यसैले गर्दाखेरि चाहिँ अहिले नै तिमीले लाइसेन्स एक्जाम दियो, यता सबै युनिभर्सिटीको प्रोसेस सक्यो भने आएको 6 महिनामै यतातिर बसेर कुनै एउटा टाइममा चाहिँ 1-1.5 महिना पढेर लाइसेन्स एक्जाम दिनु मिल्छ. लाइसेन्स एक्जाम दिइसकेपछि बल्ल भनेपछि जब गर्नलाई क्वालिफाई भइन्छ. त्यसैले गर्दाखेरि त्यो एउटा अब नराम्रोमा अलिकति राम्रो कुरा खोज्दाखेरि त्यो हो. राम्रो कुरा अर्को के हो त भनेर भन्दाखेरि चाहिँ लाइसेन्स नेपालमा दिएकोले गर्दाखेरि चाहिँ अलिकति भए पनि हामी एक लेभल माथि पुगिसकेको हुन्छौँ. त्यसैले गर्दाखेरि यो कुरालाई बिस्तारै इम्प्लिमेन्ट हुँदै आउन टाइम लाग्छ, बट जे कुरा तिमी लाइसेन्सको लागि तयारी गरेर नेपालमा तयारी गरिरहेको हुन्छौ, द्याट वोन्ट गो वेस्टेड. त्यो भनेको यहाँ आएर विदिन 6 मन्थ्स यहाँतिर आएर चाहिँ इआइटीको एक्जाम दिन मिल्छ, जुनमा चाहिँ अब जस्तै कि अब डिजाइन कोडहरू अलिकति फरक होला, स्ट्रक्चर इन्जिनियरिङको हामीले आइएस पढिरहेको थियौँ भने यहाँतिर एसिआई युज गर्नु पर्ला, अलिकति फरक होला, टर्मिनोलोजिस फरक होला, तर कन्सेप्ट चाहिँ एराउन्ड सेम नै हुन्छ है. यो गर्दैमा सायद अब सिकाउनेले पनि मैले देखेँ अनुसार लाइसेन्स लाइसेन्सिङ एक्जामको लागि भनेर पनि प्रिपेयर गराइरहेको छ. त्यसैले गर्दाखेरि चाहिँ त्यहाँतिरबाट अब केही फर्दर इन्फर्मेसनहरू लिनु छ भने त्यहाँ सिकाउनेबाट पनि कन्टिन्यू गर्दाखेरि हुन्छ. हाम्रो आवास सर हुनुहुन्छ, धेरैले चिन्छ होला आवास सरलाई, उहाँबाट कन्टिन्यू गरेर के कसरी अगाडि बढ्ने भनेर त्यो कुरा पनि हेर्दाखेरि हुन्छ है. ल अब आजले अब ऱ्यापअप गरौँ, सायद टाइम पनि अलिकति ढिलो भयो, नेपालमा त ढिलो पनि भइसक्यो, 8:45 भइसकेको छ है. आई वाज क्वाइट लेट वेन विल द रेकर्डिङ बी पोस्टेड. यो चाहिँ हाम्रो आवास सरलाई भन्नुपर्छ, हाउ क्यान आई पर्सनली कन्ट्याक्ट यु फर फर्दर क्वेरिज. अहिले चाहिँ मैले ठ्याक्कै पर्सनली धेरै क्वेसनहरू लिएको छैन, मैले धेरैको मेसेजहरू अलिकति रिप्लाई मजाले गर्न पाएको छैन, अलिकति फिल्ड अलिक फरक भएकोले गर्दाखेरि चाहिँ सबै पहिला जस्तरी रिप्लाई गर्थ्यो त्यसरी अलिकति गर्न नपाएको छैन, तर द्याट्स फाइन. म फेसबुकमा छु, म मेसेज पठाउँदाखेरि हुन्छ, आई ट्राई टु गेट इन टच विथ यु. त्यसपछि धेरै टाइम लस नहोस् भनेर फाइनल इयरमै एउटा जिआरआरसी त कतिको ठिक हुन्छ, द्याट इज गुड अप्सन, तर त्यो गर्दाखेरि आफ्नो फाइनल इयरको पर्सेन्टेज चाहिँ लस नहोस् भनेर चाहिँ गर्नु पर्यो है. त ल अब आजलाई यति नै गऱ्यौँ. आई होप यो टु मच इन्फर्मेसन एकैचोटि भए पनि एउटा राम्रो बेस बन्छ कसरी स्टार्ट गर्ने प्रोसेसको लागि भनेर, एउटा राम्रो स्टार्ट गर्न सक्छौ कसरी स्टार्ट गर्ने त मैले भनेर चाहिँ त्यो स्टार्ट गर्न सक्नु पनि प्रब्लम्स त जहिले पनि आउँछ. प्रब्लम आइसकेपछि प्रब्लमको बेस्ट पार्ट के हो त भन्दाखेरि जहाँ प्रब्लम हुन्छ त्यहाँतिर सल्युसन पनि हुन्छ. त्यसैले गर्दाखेरि चाहिँ प्रब्लम बनाऊ, आफै नयाँ क्रिएट नगरौँ, जुन एक्जिस्टिङ प्रब्लम छ त्यो फेस गरौँ, फेस गरिसकेपछि कसरी सोल्युसन हुन्छ भन्ने गर्दै गरिन्छ. हामी छौँ, सिनियर छ, साथीहरू हुन्छ, कसरी के कसरी गाइड गर्ने हो हामी हेर्दै गरौँ. ल यति भन्दै ल आजकोलाई चाहिँ यतिमै इन्ड गरौँ होला. ह्याभ अ ग्रेट इभिनिङ, गुड नाइट, थ्याङ्क यू. सबैजना साइलेन्ट भएर यहाँ ध्यान दिएर सुनिदिनु भएकोले गर्दाखेरि धेरै धेरै थ्याङ्क यू. ह्याभ अ गुड टाइम.